TVS Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ka sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Abha Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. आज त ग्रान्ड फिनाले एक्साइटेड हुनुहुन्छ सबैजना कहिले काहीँ इतिहासले मान्छे बनाउँछ त कहिले मान्छेले इतिहास बनाउँछ आज नेपाली हाँस्य व्यङ्ग्यको इतिहासमा अर्को एउटा नयाँ इतिहास कोरिँदैछ हजुर तपाईँहरूले चिन्नु भएको हाम्रो च्याम्पियनले तपाईँ र हामीलाई हँसाउने मात्र होइन समग्र नेपाली हाँस्य व्यङ्ग्यलाई नै नयाँ उचाइमा पुर्याउने जिम्मेवारी वहन गर्दैछ को बन्छ होला त कमेडी च्याम्पियन Ladies and gentlemen, welcome to the grand finale of TVS Apache Series Presents Comedy Champion Season 2. Powered by Dish Home Prabhu Bank and is insured by IME Life Insurance. साँच्चै नै हजारौँबाट सयौँ सयौँबाट दर्जनौँ र दर्जनौँबाट उत्कृष्ट तिनमा पर्नु चान्चुने कुरा चाहिँ होइन है र उहाँहरूलाई यहाँसम्म उहाँहरूको मेहनत लगन त छँदै नै थियो साथसाथै यहाँहरूको माया र समर्थनले पनि पुर्याएको हो कमेडी च्याम्पियन सिजन वान जस्तै सिजन टूलाई पनि साथ र समर्थन जनाउनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण दर्शक र हामीलाई कान्तिपुर टेलिभिजन मार्फत प्रत्यक्ष हेर्नुहुने दर्शकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु आजको श्रृङ्खला ग्रान्ड फिनाले भएका कारणले विशेष छ र यो विशेष श्रृङ्खलामा हामीले विशेष प्रस्तुतिहरू पनि तयार पारेका छौँ आजको यो विशेष यात्रा सुरु गर्नुभन्दा अगाडि आउनुहोस् तपाईँ र हामी मिलेर बेजोड तालीका साथ स्वागत गरौँ हाम्रा कमेडी च्याम्पियनका सान प्रेरणा हाम्रा मार्ग निर्देशक अर्थात् इट्स टाइम टु वेलकम आवर प्यानल अफ जजेस कमेडी च्याम्पियनका गजुर हामी सबैका अभिभावक नेपाली हाँस्य व्यङ्ग्यका अब्बल धरोहर आउनुहोस् बेजोड तालीका साथ स्वागत गरौँ वरिष्ठ कलाकार निर्देशक निर्माता कमेडी च्याम्पियनका गजुर मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सरलाई Thank you.
त्यसैगरी आउनुहोस् हामी मिलेर स्वागत गरौँ नेपाली हाँसे व्यङ्ग्यका सच्चा साधक जसले आफ्नो कलाले हामीलाई मनोरञ्जन मात्र दिनुभएको छैन नेपाली समाजलाई विकासोन्मुख दिशातर्फ उन्मुख पनि गराउनु भएको छ। आउनुहोस् हामी बेजोड तालीले स्वागत गरौँ करोडौँ अरबौका दक्ष हाँसे कलाकार मनोज गजुरेल सर। त्यसैगरी एक पछि अर्को सफल चलचित्र मार्फत मात्र होइन आफ्नो इन्ट्रेस्टिङ कमेन्ट्सद्वारा पनि हामीलाई प्रभावित तुल्याउन सफल हामी सबैका प्रिय द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई सर। आजको यो विशेष दिनमा हामीले एकजना विशेष व्यक्तिलाई चाहिँ मिस गर्दैछौँ अर्थात् कमेडी च्याम्पियन सिजन वानदेखि हामीलाई निरन्तर रूपमा हौस्याउँदै आउनुभयो कि हामीलाई मनोरञ्जन दिँदै आउनुभयो कि मार्ग निर्देशक रिचु दि आज हामी बिच उपस्थित हुनुहुन्न। आउनुहोस् हामी सबैजना मिलेर बिजोड तालीका साथ उहाँको घरमा नयाँ सदस्यको आगमन भएको छ उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई हार्दिक बधाई तथा शुभकामना। कमेडी च्याम्पियन सिजन टूको ग्रान्ड फिनालेमा हामी सँगै हाँस्न र हाम्रो हौसला बढाउन कमेडी च्याम्पियन सिजन वानका टप थ्री आज हामी बीच उपस्थित हुनुहुन्छ। आउनुहोस् बेजोड तालीले स्वागत गरौँ कमेडी च्याम्पियन सिजन वानका विजेता दि लजिकल कमेडियन हिमेश पन्त। सुनाउँदा पनि सुहाउने हुनुभएछ आजकल। यो चाहिँ सिलाउनेले चाहिँ झ्यापमा सिलाइदिएछ। सन्तोष पन्त सरको टिप्सको कमी भयो जस्तो लाग्यो मलाई। हिमेश यु मे मेक योर सेल्फ कम्फर्टेबल। थ्याङ्क यू सो मच। थ्याङ्क यू। थ्याङ्क यू। त्यसै गरी कमेडी च्याम्पियन सिजन वानका हामी सबैले रुचाएका अर्ग्यानिक कमेडियन दले दाइ याद छ यहाँहरूलाई सुमन कोइराला। सुमन र मेरो जोडीलाई यहाँहरूले हाम्रो अर्को प्रोजेक्ट अर्थात् डान्स मास्टर लिटिल च्याम्प्समा देख्न पाउनुहुन्छ। सुहाउँछ सुहाउँछ होला नि होइन उभेर मात्र हुँदैन बोल्नु पनि पर्छ सुमन। रिमासँग होस्ट गर्दा होस पुर्याएर गर्नु मलाई होस गुमारै गर्न मन छ खास। घुमाएर गर्नेलाई घुमाएर आन्छिन् निनले मलाई त्यो पनि राम्रै लाग्छ होला मैले। सुमन आइ एम सो ग्ल्याड होइन तपाईँ यत्रो समयको अन्तरालपछि यो मञ्चमा उभिनु भएको छ प्लस हामी अब डान्स मास्टर लिटिल च्याम्प्स हाम्रो आजैबाट अडिसन स्टार्ट भएको छ ज जसले भाग लिन चाहनुहुन्छ 14 वर्षभन्दा मुनिका भाइ बहिनीहरू यदि तपाईँ नृत्य गर्न रुचाउनुहुन्छ र प्रतिस्पर्धाको लागि तयार हुनुहुन्छ भने अडिसनको लागि यहाँले प्रभु पे एप डाउनलोड गरेर आफ्नो अडिसन भिडियो हामीलाई पठाउन सक्नुहुन्छ। अडिसन भिडियो कति मिनटको हुन्छ सुमन? 4 मिनटको हुन्छ अनि त्यसमा चाहिँ जस नाच्ने कम्पिटिसन हो र नाच्न जान्नै पर्छ कमेडी होइन नजानी नजानी नै आउन मिल्दैन। वी आर सो ग्ल्याड टु ह्याभ यु सुमन। तपाईँले सिजन वानमा
दले दाईको प्रस्तुति मार्फत हाम्रो कमेडी च्याम्पियनलाई जुन उचाइमा पुर्याउनु भएको थियो त्यसको लागि हामी सबैले एकचोटि बेजोड तालिका साथ सुमनलाई आभार प्रकट गर्छौँ। ओके थैंक यू सो मच प्लीज थैंक यू सो मच ओके थैंक यू एता हो हामी आज त एतै हो हो ल राम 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 हस धन्यवाद सबैलाई। वेलकम टु च्याम्पियन सीजन 1 का विजेताहरू मध्येका एकजना विजेता हामी सबैका प्रिय खबपु कार्य व्यस्तता चलचित्रमा काम गर्दै हुनुहुन्छ उहाँ उहाँलाई सम्झिँदै एकचोटि उहाँको लागि पनि बेजोड ताली बजाउन आग्रह गरे मैले। आउनुहोस् अबेर नगरिकन हामी मञ्चमा स्वागत गर्न चाहन्छौँ एकजना यस्तो प्रतिस्पर्धी जो सधैँ नै नयाँ कन्टेन्टका साथ प्रस्तुति दिनुहुन्छ। विश्वभरि छरिएका नेपाली भाषीलाई कमेडीको सूत्र मार्फत जोड्न सफल हामी सबैका मित्र एकजना यस्तो प्रतिस्पर्धी जसले वान लाइनर र प्रप्सको सही सदुपयोग गर्नुहुन्छ। आउनुहोस् बेजोड तालीका साथ स्वागत गरौँ कमेडी च्याम्पियन सिजन 2 का विकिपीडिया विकी अग्रवाल। गरी यथार्थको धरातलमा रहेर आफ्नो शालीनता र सरलताले हामी सबैलाई मनोरञ्जन दिन सफल आउनुहोस् बेजोड तालीका साथ स्वागत गरौँ गोर्खाली कमेडियन सन्तोष थापालाई। हरेक इन्ट्रेस्टिङ पात्रलाई हुबहु क्यारिकेचरमा उतार्न सफल र जब उहाँ मञ्चमा आउनुहुन्छ कन्फिडेन्समा त सायदै उहाँलाई कसैले जित्ला। आउनुहोस् बेजोड तालीले स्वागत गरौँ हामी सबैका प्रिय ल आफै बोलाउने म काउन्टिङ दिन्छु ल 1 2 3 Ladies and gentlemen, these are the top 3 of Comedy Champions Season 2. अरु दिन भन्दा आज केही फरक छ मैले सुरु गर्न चाहे भरत जी बाट। हजुर अवश्य फरक छ यति राम्रो माहौल यो सपोर्ट यो माया झलझली आँखा अगाडि देखिरहेको छु एकदम खुसी छु। सन्तोष धेरै फरक छ आज अब मैले ट्रफी उचाल्ने दिन हो आज है। विकी आयो गोर्खाली धेरै फरक छ 7 महिनाको परिश्रमको आज नतिजा हो सो 7 महिना हामी के को लागि खटेको छ आज त्यो हो क्या धेरै नै फरक छ। आजको यो ग्रान्ड फिनालेमा हामी तपाईँहरूलाई जीवनभर साथ नमिल्ने रोमाञ्चक अनुभव भने पक्कै दिँदैछौँ र हाम्रा उत्कृष्ट 3 मध्ये जो कमेडी च्याम्पियन सिजन 2 को च्याम्पियन अर्थात् विजेता बन्नुहुनेछ उहाँले प्राप्त गर्नुहुनेछ डाचन रेडिगोको तर्फबाट कार र साथै नगद रु 25 लाख र विजेता बाहेक बाँकी 2 जनाले पनि धेरै माया र साथसाथै आकर्षक उपहार पनि पाउँदै हुनुहुन्छ। फर्स्ट रनर अपले ओएसआर डिजिटलको तर्फबाट टिभीएस पाचेको यो बाइक र साथै सेकेन्ड रनर अपले हाम्रो तर्फबाट प्राप्त गर्नुहुनेछ स्कुटर। सो आज कोही पनि खाली हात जाँदैन साथसाथै हामीले यत्रो महिना सङ्गत गऱ्यौँ होइन आजसम्म मैले तपाईँहरूलाई एउटा लन्च पनि लान पाएको छैन सो मेरो तर्फबाट चाहिँ यहाँहरूलाई अब लेट्स प्रमोट नेपालको टुरिज्म पनि सो यहाँहरूलाई 2 दिनको पोखरा ट्रिप साथसाथै हाई ग्राउन्ड नेपालमा जिप लाइन र बन्जी फ्री विथ दिस आज अलिकति ढुकढुकी अरू दिनभन्दा अलिक बढिरहेको होला सो पहिला म यहाँहरूलाई आराम गर्न अनुरोध गर्छौँ किनभने
फलभन्दा पहिले त फुल फुल्छ नि बिरुवामा. हाम्रा फल परिणाम कार्यक्रमको अन्त्यमा हामी सबैले थाहा पाउनेछौँ. त्यतिन्जेल यहाँहरू प्लिज मेक युर सेल्फ कम्फर्टेबल, लेट्स वेट फर द रिजल्ट. यो कार्यक्रमको शोभा बढाउनका लागि हामी बीच कमेडी च्याम्पियन सिजन टूका थुप्रै रङ्गीन फुलहरू उपस्थित हुनुहुन्छ. को को हुनुहुन्छ र आज उहाँहरूले के पस्किँदै हुनुहुन्छ त्यो थाहा पाउनुभन्दा अगाडि एउटा सरप्राइज छ अरे, जुन कुरा चाहिँ उहाँहरूले मलाई पनि खोल्नु भएन. के सरप्राइज हो? लेट्स ह्याभ अ लुक फर्स्ट. होस्टिङ गर्ने सकियो सपना, सुन्नुभएको छ भने सर, होस्टिङ गर्ने सकियो सपनी, भोलिबाट बेरोजगार म पनि चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, मिलेन मिलेन मिलेन, ए नबोली पचाउन कति जानेको, ए नबोली पचाउन कति जानेको. राखु है, आज त बोल्छु. सर नमस्कार. दाई पनि फाइनलमा देख्यौ? चारबाट बार लगाएको होइन पोर, अहिले फाइनल. रिमो आज पार्टनर खोइ कि सोबाट निकालिदेऊ. कमेडी च्याम्पियनमा धेरैवटा कोटाहरू छन् जसमध्ये बिचरा कोटाबाट आएको थियो. यो बिचरालाई कोठैबाट निकालिदिएछन्. ओके, ठुलो कुरा गर्नुपर्दा ठुलै मान्छेबाट कुरा सुरु गरौँ. चोका डिरेक्टर विशाल भण्डारी, उहाँको ट्विस्ट गर्ने चिज अति मनपर्छ. निर्णय च्याम्पियनभन्दा अगाडि एउटा फिल्म बनाउनु भएको थियो अर्ग्यानिक, आफ्नै माटो बोल्ने कुवलपुर एक्सप्रेस. मनमा लाग्यो होला नि, इन्डियाको चिजलाई नेपालको माटो बोल्ने भन्न मिल्छ भन्नुभयो होला होइन. इन्डियाले मेरो माटोलाई आफ्नो चिज भन्न मिल्छ भने मैले यति भन्न मिल्दैन. अर्को डिसिजन लिनुभयो कमेडी च्याम्पियन सिजन वान ल्याएर, बबल यसमा त चुप्पै गरिदिन्छु. तर सिजन टू पनि ल्याउनु भयो. त्यो मेक्सिमको बिचरा भन्दा बढी बिचरा अहिले उहाँको भएको छ. अस्ति मलाई फोन गरेर सोध्दै हुनुहुन्थ्यो, हाम्रो स्विमर हुनुहुन्छ नि गौरीका, उहाँको नम्बर छ किन र दाई, यो किक्ली किक्ली हुँदाखेरि उत्रिने कसरी यसै सिक्नु परेको छ. ओके, ब्याक टु रिमा. रिमो राम्रो बनाएछ. कमेडी च्याम्पियनको करण जोहर, प्लानिङ पनि होइन, स्क्रिप्टेड पनि छैन, नेपोटिजम त छँदै छैन, भन्न सक्ने मान्छे. रिमाजी तपाईँको त्यो कुर्ची बन्यो किन सोध्यो भन्नुभयो होला. केटाहरू खुसी छन्, ओहो 30-30 सेकेन्डमा रिमाजी उठ्नुहुन्छ स्ट्यान्डिङ अभिषेक दिन, अह कुर्ची बिग्रिया छ. बेला बेलामा उठ्दै हेर्दै बस्नुपर्छ. उठेर हाँसोसम्म ठिक छ, उठेर केटाहरूले पर्फर्म दिए, उठ्यो हाँस्यो ताली बजायो बस्यो मलाई कोट्यायो, भर्खर के भनेका भनेर सोध्ने त होइन नि यार. हाम्रा कमेडियनहरू सुशान्त, श्रेया, विकास, पवन, तपाईँहरूको कन्टेन्ट र यो कन्टेन्टबाट बेक्सम गौडेल झिक्नु यी धन्न सोमा म छु र कहाँ कहाँ छ पुगे भाइ बहिनी तिमीहरू. ओहो फाइनलिस्ट कमेडी च्याम्पियनका सिएमसिसी
कमेडियन बन्न मनी खन्या च्याम्पियन नखन्या चैट कार कसले जित्ला कार तपाईँलाई लाग्यो होला नि कार कसले जित्ला कार कत्रो छ नि ए अलि ठुलो भयो कत्रो छ नि भरतले जित्नु होला जस्तो लाग्छ होइन त भरत जी भन्ने बित्तिकै याद आयो नेपालको राजनीतिक इतिहासमा सत्ता पक्ष र प्रतिपक्षले एउटै कुरालाई समर्थन गरेको भरत मणि पौडेल हो अब भाजपाले नि गर्दै अन्तर्राष्ट्रिय हुन्थ्यो त्यस्तै विक्की हुनुहुन्छ अर्को विक्की भन्ने बित्तिकै एउटा कुरा याद आयो यो भन्दा बढी नगरौँ नत्र मलाई भोट हाल्न थाल्छन् फेरि अर्को सन्तोष थापा सन्तोष थापालाई कसले सपोर्ट गरेछ थाहा छ बाबुराम भट्टराईले बाबुराम भट्टराईले सन्तोषलाई सपोर्ट गर्नुभएको छ सन्तोषलाई थाहा छैन बाबुरामजी कुन पार्टीको भनेर बाबुरामजी आफैलाई थाहा छैन म कुन पार्टीको बाबुरामले सन्तोषलाई सपोर्ट गरिसकेपछि मलाई के लाग्छ भने बाबुरामजीलाई राजनीतिक पार्टी र पिसाब उस्तै लाग्छ क्या हो एकचोटि फेरेपछि फेरिरहनु पर्ने बाबुरामजीले पार्टी फेरे जस्तै अब सन्तोषले सो जित्यो भने पनि फेरिरहन्छ अहिले कमेडी च्याम्पियन त्यसपछि भोइस अफ नेपाल नेपाल आइडल त्यसपछि त पालुङटार अस्ति म होम भिजिटको लागि गएको थिएँ आफ्नो घर त जानु पाएँ नि म त हो त गएको किनभने मेक्साम बोल्दैन बोल्दै बोल्दैन बोल्नै जान्दैन बोल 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 यो बोल्ने भन्ने शब्द नसुन्नको लागि म घर गएको बोल्ने भन्ने शब्द मलाई सुन्नु नै छैन घर जानलाई बसपार पुगेँ मान्छेहरू बोलिरहेछन् यहाँ पनि बोलिरहेछन् हतार हतार बसमा छिरेँ दायाँ हेर्छु बायाँ हेर्छु त्यहाँ पनि बोलिरहेछन् ए यो बोलेको सुन्दिनँ गीत सुन्छु बरु भनेर ओ ड्राइभर दाई एउटा मिठो गीत बजाउनु भनेको ड्राइभरले के गीत लगाइदिनुहुन्छ बोल माया त्यो होइन दाई दाई त्यो होइन कि चेन्ज गरौँ न अर्को भनेको नबोली न ए दाई यो होइन कि अलि अर्को बजाउनु न भनेको के भन्छ या भाइ धेरै नबोल न ल ल ल तिमीहरूका गाडीमा पनि बोल्दिनँ भनेर झ्यालपट्टि फर्किएको थिएँ त्यही भुस्तिङले पैसा उठाउँदै आयो कोट्याउँछ दाजु सुन्नु न भन् सफर लामो छ दाजुभाइ बोल्दै बोल्दै जाउँ न ठ्याक्कै निदाइदिएको स्याङ्जा आएछ स्याङ्जा पुग्ने बित्तिकै मलाई वक्तित्व कला कार्यक्रममा बोलाइयो गएँ खादा लाएँ कुर्सीमा बसेँ एकछिन सुने टपिक हेरौँ भनेर यसो हेरेको बोल्नेको पिठो बिक्छ नमूल्यको चामल नै बिक्छ त्यहाँ दुई चार शब्द बोले घर गएँ आमाले खाना दिनु न मम्मीको रिप्लाई तरकारी खाऊ न म काठमाडौँ गइदिन्छु यो बेलानाको बेला चाहिँ तपाईँले इसारा नगर्नु है मम्मी भनेको ए मेरो चाहिँ बेलानाको बेला हरेक हप्ता तैँले कान्तिपुरमा गर्ने इसारा चाहिँ भन्ने बोली सुनेर म फेरि कमेडी च्याम्पियनमा आएँ घर त यही हो पाठशाला यही हो पढ्नुपर्छ यहाँ सिक्नुपर्छ यहाँ सिक्दैछु यहाँ भन्ने कुराहरू अझै पनि बाँकी थिए तर सिजन थ्रीमा बोलौँला थ्याङ्क यू जसले जे भने पनि मेरो कमेडी च्याम्पियन सिजन टूको विजेता त मेरो मेक्सम नै हो आउने कुरा गर्नुपर्छ हेर्नु त आज कति राम्रो गर्नुभयो तपाईँले एक्चुली बेजोड ताली हाम्रो मेक्समको लागि प्लिज आज हामीलाई हँसाउन जो आउनु भएको छ उहाँहरूको कलामा पनि हामीलाई कुनै पनि शङ्का छैन आजको यो विशेष श्रृङ्खला विशेष प्रस्तुतिबाट सुरु गरौँ न होइन पहिलो प्रस्तुति लिएर हामी बिच आउँदै हुनुहुन्छ नेपाल बाहिरका नेपाली कमेडियन पवन भट्टराई
च्याम्पियन सेटमा छड्के सलाम छ सबैलाई लामो भेटमा च्याम्पियन सेटमा छड्के सलाम छ सबैलाई लामो भेटमा भारत बिकी एलैलै बजारमा बिकेका भारत बिकी एलैलै बजारमा बिकेका सन्तोष थापा बिचारा भोटैमा टिकेका च्याम्पियन सेटमा छड्के सलाम छ सबैलाई अन्तिम भेटमा ल हेर्नु त सर आफू गेस्ट पर्फर्मर भएर आइसक्यो उहाँहरू अझै प्रतिस्पर्धामै उहाँहरू पनि भन्दिन रिनाका भारीहरू सन्तोष थापाले अस्ति होम भिजिट गर अर्काको घर खिचेर देखाएछ यहाँ हामीलाई पुरा गफ लाउँथ्यो क्या एकटा मेरो सात तलाको घर छ अस्ति भिडियोमा त एक तला मात्रै देखायो होइन बाँकी छ तला के गरिस् भनेको छवटा एपिसोडमा सिद्ध्याएँ नि भन्छ आएपछि मैले सोधेँ होइन अलि सन्तोष अब कार जितिन्छ होला कार जितेर के गर्ने कार जितेर के गर्ने पुस्ने त होला नि भन्छ तर जहाँसम्म मलाई लाग्छ सन्तोषले च्याम्पियन जित्दैन किनभने सन्तोष पुलिस हो अनि हामीलाई थाहा छ क्या पुलिसले जानी जानी यस्तो अपराध कहिल्यै गर्दैन भरत दाईको नि हालत त्यही हो भरत दाईले बेच्न बाँकी राखेको भनेको त्यही टाउकाको झर्दै गरेको एक दुईवटा कपाल मात्रै छ त्यही पनि हिजो डिवानको छेउछाउ कुद्दै हुनुहुन्थ्यो मेरो कपाल बिक्री हुँदैन दाजु भरत दाईले अस्ति पारस सरकारको क्यारिकेचर गरेको भिडियो चाहिँ लास्टै भाइरल भयो होइन त्यो भिडियो चाहिँ पूर्व युवराज पारस सरकारसँगै पुगेछ क्या बिचरा सरकार रिसाउँदै जवाब फर्काउँदै हुनुहुन्थ्यो कमन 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 अब त्यो अस्ति त्यो भरतमानी भन्नेले चाहिँ नि अब त्यो क्यारिकेचर च्याम्पियनमा चाहिँ नि मेरो क्यारिकेचर गरेर म भन्दा बढी फेमस भएछ अलिअलि अलिअलि मिलेको थियो है है भन्नु अलिअलि है अब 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 अहिले नेपाली जनताले चाहिँ नि अब मलाई छोडेर भरत मणिलाई सरकार भनिरहेछन् अब भरत मणि सरकार हो यस्ता क्यारिकेचर हामीले 2052 सालदेखि हेरिरहेछौँ हामीले हेरिरहेको छौँ नि हामी नेपालले बसेर हेरिरहेको छौँ नि हामीले एभ्रिथिङ इज फाइन कमन बुलसिट भनेर गुनासो पोख्दै हुनुहुँदो रहेछ बिकिँदै पनि हुनुहुँदो रहेछ होइन मैले देखिनँ देख्न पनि नसकेको होला बिगिदा चाहिँ लास्टै ट्यालेन्टेड मान्छे हो क्या उहाँ साइलेन्ट किलरको नामले चिनिनुहुन्छ फ्युचरमा अहिलेसम्म त सक्नुभएको छैन होला देखायौ नाटक गरौ नि चटक नबोली तर बिगिदा तपाईँसँग म लास्टै रिसर्छु यत्रो इन्डियाबाट सँगै दुई भाइ आइयो कमसेकम मलाई भन्नुपर्छ नि हो स्टेज गएर एकचोटि जिरुनुपर्छ है भनेर अस्ति टप 3 को पर्फर्मेन्सको भिडियो आउट भइसकेपछि चाहिँ म चाहिँ यसो काठमाडौँतिर विचार गर्दै अब कमेडी च्याम्पियन कसले जित्ला त भन्दै टोलाउँदै बसिरहेको थिएँ ढल्कुचोकतिर यसो हेरेको अग्जल टल्किरहेछ ओहो अग्जल के छौ भनेको ए ठिक छ नि यार ठिक छ नि यार ए मेरो केही पनि ठिक छैन यार
मलाई मलाई विकीले युज गरिसक्यो के मान्छेहरू मलाई मान्छेहरू मलाई है विकीको प्रप्स भनेर बोलाउँछ के मलाई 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 भरतको फ्यानहरूले भन्छ के है विकीको प्रप्स विकीले कमेडी च्याम्पियन जित्यो भने तँलाई म तेरो घरमा र पिच्छु भन्छ कि कसरी पिच्छ के मेरो घरै छैन कि म आफै दिएर बस्छ यार अब यो टप सिक्सबाट आउट भएको मान्छे यहाँ आएर यसरी घोची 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 किन भन्दैछ भन्ने नगला होइन प्रदीप सर हजुर नमस्ते नमस्ते तपाईँको कारणले म फिनालेमा आएँ किन भाइलाई हामी फिनालेसम्म देख्न चाहन्छौँ यार सरको इच्छा त पुरा गर्नु पर्यो नि त होइन त्यही पनि सरको मलाई कमेन्ट गराई कति चित्त नबुझेको मलाई ओहो सरले सधैँ भन्नुहुन्छ क्या भाइ यार भएन यार मिहिनेत गर यार मिहिनेत गरेर लेख्नु पर्यो यार अब यहाँ नआएपछि कसरी मिहिनेत गर्ने क्या पानीको जार कहाँ दाम बोकेर कन्टेन्ट लेख्नु त्यही पनि किन मिहिनेत गर्ने भनेर यसो बुझेको मलाई खासै रुचि लागेन होइन 25 लाख र कार जित्न 50 लाख हाल्नु पर्यो त्यही भएर मलाई कार जित्नु पनि आएन क्या यो यो कमेडी च्याम्पियनको कार देख्नु भयो तपाईँहरूले यो कमेडी च्याम्पियनको कार ठ्याक्कै अहिलेका फाइनलिस्ट जस्तै छ सेम गोरो डल्लो बिकिदाई जस्तो लास्टै धेरै पेट्रोल खाने भरत अहिले जस्तो केही न कामको छ ठ्याक्कै सन्ते जस्तो तर पनि म तिनैजना दाजुहरूलाई चाहिँ शुभकामना दिन्छु होइन कार अब जसले जिते पनि म खुसी तर कार र 25 लाख जित्नु मात्रै ठुलो कुरा होइन नि म खुसी भनेर सिक्नु ठुलो ठुलो कुरा हो हामी हामी आउट भएका कन्टेस्टेन्टको मुहारहरू त कति उज्यालो छ फाइनलिस्टको मुहारहरू त धुम्म परेर बसेका छन् अनि अन्तिममा अब त्यही हो मलाई भोट गरिदिएर टप 6 ल्याइदिनु भएको सम्पूर्ण दर्शकलाई म नमस्कार गर्न चाहन्छु अनि थ्याङ्क यू कमेडी च्याम्पियन थ्याङ्क यू Welcome back. Thank you. तपाईको आज दुईटा इच्छा पूरा भयो दिदी एउटा कमेडी च्याम्पियनको फिनालेमा आउने होइन अर्को चाहिँ तिनैजना जजबाट स्ट्यान्डिङ ओभेसन पाउने मलाई पवनलाई भन्न मन लागेको एकचोटि अक्सलको फेरि सुन्नुपर्छ होला जस्तो लाग्यो है है एकचोटि अनि म सक्दिन यार क्यारिकेचर गर्न सक्दिन यार मान्छेलाई मान्छेलाई थिङ उभिएर क्रिकेचर गर्न लाउँछ यार यो मान्छे म थाकिसकेँ यार देट्स अल म्यान हुन त हामी अब प्रतिस्पर्धा भन्दा अन्तिम चरणमा आइसकेका छौँ तर पनि सुनौ सुनौ लागेन कमेन्ट हजुर सुन्नु मन लागिरहेछ मैले एकजनालाई मात्र अनुरोध गर्छु ल मैले प्रदीप सरबाट सुरु गरेँ प्लिज तपाईँको आज साँच्चीकै हाँसेर मान्छे मर्ने भएदेखि म आज मर्थेँ यार त्यति हँसाउनु भयो थ्याङ्क यू सर अक्जलको त झन् यति मजा लाग्यो होइन साँच्चीकै म त झन्नै मुर्छै परिनँ यार हाँस्दा हाँस्दा ठिक छ एकदम म खुसी छु भन्न पनि सक्नुपर्छ गाडी त जसको पनि छ नि शुभकामना थ्याङ्क यू सर
पवन थैंक यू सो मच यत्रो लामो समयसम्म परिवारबाट टाडिएर तपाई हामीलाई मनोरञ्जन दिइरहनु भएको छ एकचोटि बेजोड ताली पवनको लागि प्लिज थैंक यू पवन थैंक यू आजको यो विशेष श्रृङ्खलामा हामीसँग कमेडी च्याम्पियन सिजन वनका विजेता साथीहरू हुनुहुन्छ मैले यहाँहरूबाट बुझ्न चाहे आजको यो ग्रान्ड फिनालेमा यहाँहरूलाई त्यो अनुभव छ होइन सँगसँगै फिनाले भन्दा अगाडिको त्यो हरेक प्रतिस्पर्धाको चरण हुन्छ नि कहिले जित कहिले हार बिहोर्नु भएको छ के छ यहाँहरूको तर्फबाट हाम्रो टप थ्रीको लागि हिमेश जोस् अहिलेसम्म एकदमै रमाइलो भइरहेको छ होइन अब सिजन वानको कुरा गर्दाखेरि चाहिँ एकदमै त्यो डिफिकल्ट पनि थियो सिचुएसन रमाइलो पनि थियो एट द सेम टाइम होइन हामीले इन्जोय पनि गऱ्यौँ एकदमै स्टेज पछाडि पनि एकदमै धेरै इन्जोय गर्थ्यौँ होइन एकअर्कासँग जिस्किने होइन कसले राम्रो गर्दैछ भन्ने कुरो एकदमै त्यो रमाइलो माहौल थियो सँगसँगै डर पनि लाग्थ्यो क्या उत्तिकै होइन अब के हुने हो कस्तो हुने होइन अब पर्फर्मेन्स बिग्रिँदाखेरि आउट हुने हो कि भन्ने त्यो एक किसिमको डर थियो अब मलाई त के पनि भएको थियो त भन्दाखेरि बिचमै यो दिँदा दिँदा हप्तामा एउटा कन्टेन्ट लेख्न पर्ने होइन कति लेख्न पर्ने हो यो कमेडी च्याम्पियन नै छोडिदिउँ कि क्या हो होइन बिचमै यो ननिस्किकन चाहिँ छोडिदिउँ जस्तो लाग्यो फिल भएको थियो क्या मलाई चाहिँ होइन तर जे होस् मैले छोड्न चाहिँ छोडिनँ राम्रै गर्छु जस्तो लाग्छ अहिले चाहिँ होइन त्यही नै हो थ्याङ्क यू सो मच सुमनको केही छ अनुभव थप्नुपर्ने मैले भनेको हारको अनुभव लिएको अनि मलाई हार्दाखेरि खासै खोइ आफूसँग नभएको चिज हार्दा त के मतलब हुन्छ होइन हारेर पनि केही गुमिता राखेको छैन नि त जे जे छ पाइ नै राखेको छ भनेपछि पाइसकियो जे जे पाउनु थियो ज जसले जति जति स्टेज यो स्टेज चढ्नुपर्ने थियो त्यो सबैले चढि नै सक्नुभयो अब त्यो 25 लाख र कार भनेको त कमाउनु होला नि त जिन्दगीमा मेहनत नै गरिसकेको छ वेल यो कुराकानीको क्रम र यो रमझमको क्रम आज कार्यक्रमको परिणाम नआएसम्म नै जारी रहनेछ हामीलाई हँसाउनको लागि अब भने मञ्चमा आउँदै हुनुहुन्छ सिजन वनदेखि सिजन टूसम्म अथाह मेहनत र मनोरञ्जनले हामीलाई निरन्तर हँसाउँदै आउनुभएका हामी सबैका प्रिय उही पुराना कमेडियन विथ न्यू कन्टेन्ट लेट्स वेलकम कैलाश कार्की ग्रैंड फिनाले फुक्का मारे को सीजन टू पो रहेछ यता मलाई मान्छेहरूले कैलाश कार्की सीजन 3 मा आउँछ सीजन 3 मा आउँछ भन्छन् क्या म आउनलाई त सीजन 3 पनि आउनु परेन कुन मुखले लिएर आउने हो क्या अब सिजन 3 सिजन 1 आउँदाखेरि भोटिङ पार्टनर ई सेवा थियो सिजन 2 आइपुग्दाखेरि भोटिङ पार्टनर प्रभु पे अब सिजन 3 आयो भने त ए यस्तो झन्झट कसले गर्छ भनेर सिधै मालपोत कार्यालय अब त कहिलो स्टेजमा छ न्यू कन्टेन्ट सुनाउँछ जोक सुनाउँछ भन्ने लागेको होला होइन यत्रो नि सुनाउँदिन यसरी बोल्दाखेरि त रिस पनि उठ्यो होला होइन उठ्छ त कैलाश कार्की स्टेजमा बोलेको रिस त उठ्छ त बिकी नबोलेको हो र जज उठ्नलाई तै पनि फाइनलमा पुगेको 3 कन्टेस्टेन्टहरू भरतमणि पौडेल सन्तोष थापा अनि प्रफ्सको दाई के अरे नाम तर त्यस्तो होइन सिरियसली म बिकी दाईको लास्टै ठुलो फ्यान हो साँच्चै नै लास्टै नै सिरियसली भनेको लास्टै ठुलो फ्यान हो प्रेजेन्टेसनको कन्टेन्ट त गुगलमै हेरेर आउँछु अनि तर पनि केही छैन बिकी दाई अल द बेस्ट तपाईँलाई शुभकामना छ भरत मणिले जितेको हेर्न अनि भरत मणिलाई पनि शुभकामना छ सन्तेसँग हार्न सन्तोषलाई पनि शुभकामना छ बिकी दाईले ट्रफी उचालेको हेर्न यसले कसलाई जितायो कसलाई जितायो के बोल्यो के बोल्यो जस्तो लाग्यो होला होइन जोसुकैले जितोस् त मलाई लुत्त नगर्न है बिकी दाईले होइन यो स्टेजमा लास्टै नयाँ चिजहरू गर्नुभएको क्या लास्टै नै नयाँ चिजहरू गर्नुभएको त्यसको लागि चाहिँ रेस्पेक्ट छ दाई होइन तर बिकी दाईले यो स्टेजमा जे गर्दा पनि नयाँ लाग्न थाल्छ क्या नर्मल्ली मान्छेले कान यसरी गनाउँछ बिकी दाईले दाहिने हातले देब्रे कान यसरी गनायो भने जज उठिदिन्छन् कमेडी च्याम्पियन सिजन 2 उठेन नि होइन किन उठेन थाहा छ
विकीको प्रफर्ममा जज उठेर विकीले अस्ति पेन्टोमाइम गर्दाखेरि विकी दाइले भन्नुभएको थियो क्या यहाँबाट आई क्विट सो भन्दा रिजा दिदी र मनोज सर उठेर ताली बजाइदिए हो क्या यो तेरो सही डिसिजन थियो भनेर तर पनि त्यस्तो होइन विकी दाई सिरियसली आई एम योर फ्यान दाजुभाइको कुरा सधैँ छ यो रोस्ट मात्रै थियो बेस्ट अफ लक सन्तोष मलाई कमेडी च्याम्पियनबाट आउट हुँदा यति पनि दुःख लागेन क्या यति पनि लागेन तर फाइनलमा सन्तोष पुग्दियो यार सन्तोषले गाडी जित्यो भने पनि गाडीमा पेट्रोल हाल्दैन भोट हाल्छ सन्तोषलाई अस्ति 25 लाख जित्यो भने के गर्ने भनेको 25 लाख त हो के गर्ने यार ब्याज तिर्छु भन्छ यो चाहिँ वास्तविकता नै थियो ब्रो रोस्ट होइन तिमीलाई पनि अल द बेस्ट भरत पनि पौडेल भरत दाईलाई म रोस्टभन्दा अगाडि नै जितको अग्रिम शुभकामना दिन चाहन्छु तर बाँकी छ नेपालमा यति नेताहरू नहुने हो भने भरतमणि पौडेल मेक्सम गौडेल भन्छ बोल्नु केही पनि छैन इसारा मात्रै भरतमणिले गाडी जित्यो भने पनि 3 महिनापछि गाडीको मिमिक्री सिक्ने हो क्या कमेडी च्याम्पियनको थर्ड भएको मान्छेले नि प्रदीप सरले भन्दा राम्रो बाइक चढ्दैछ थर्डलाई प्राइज एन्ड्रक छ भनेर थाहा पाइसकेपछि केटाहरू थर्ड हुने कोसिस गरिरहेछन् प्रदीप सरको बाइक यति पुरानो छ नि प्रदीप सरले हरेक रात त्यो बाइक गेटभन्दा बाहिर राखिदिनुहुन्छ अनि चोर आएर भित्र राखेर गइदिन्छ हरानी बनाएको भनेको यसलाई भन्छन् अनि मेक्सम दाई मेक्सम दाईलाई जसले पनि बोलेन बोल्दैन भन्छन् नि बिचारालाई बोल्न गाह्रो छ मैले पहिले नै भनेको गुड्का खानेलाई होस्ट नराखौँ भनेर बरु रक्सी खानेलाई राख्नु रिमा जस्तो नचाहिएको ठाउँमा नि इङ्ग्लिस बोलिदिन्थे यो त सब मेरो हाँसी मजाक थियो एउटा हँसाउने प्रयास थियो तर खासमा म आज यो स्टेजमा उक्लिनुको मेन उद्देश्य भनेको चाहिँ मलाई जति पनि सपोर्ट गरिदिनु भयो मलाई जतिले पनि माया गरिदिनु भयो जरुरी छैन सबैको दर्शक लाखौँको सङ्ख्यामा हुनुपर्छ मलाई 100ले माया गरिदिनुहुन्छ भने त्यो मेरो लागि 1000 हो मलाई सपोर्ट गरिदिनुहुने भोटर्सहरूलाई मेरो आफ्नो सोलुखुम्बुवासीलाई मात्रै नभएर पुरै नेपाल बाहिरको सबै भोटर्सहरूलाई ज जसले जहाँबाट जसरी सहयोग गरिदिनु भयो त्योप्रति एकदमै आभारी छु जिन्दगीभरि आभार व्यक्त गर्छु त्यो सँगसँगै कमेडी च्याम्पियनको जजिस मेन्टर्स हाम्रो कन्टेस्टेन्ट साथीहरू जसले रोस्ट लेख्न पनि सहयोग गरेको थियो आशिष न्युपाने यी लगायतका सबै साथीहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु किनकि मैले यो स्टेजबाट जित्न भन्दा पनि हार्न हुँदैन भन्ने पाठ सिकेको छु म कमेडी च्याम्पियनबाट आउट भइसकेपछि मलाई एकजनाले सोध्नुभयो तिमी 2-2 सिजन आयौ टप 6 आउट भयौ बजारमा अहिले भरत बिकी मात्रै छ आफूलाई मोटिभेट कसरी गरेको छौ मैले सिम्पल्ली भन्थेँ ऐना हेरेर किनकि अहिले पनि मैले ऐना हेर्दा भरत र विकी देख्दिनँ र जबसम्म ऐना हेर्दाखेरि म आफूले आफूलाई मात्रै देख्छु म कोहीसँग हारेको छैन खुट्टा चिप्लेर लडेको हुँ हात टेकेर उठ्न सक्ने हिम्मत छ मसँग थ्याङ्क यू सो मच एभ्रीवन थ्याङ्क यू सो मच तपाईँले यो हाँस्ने र हँसाउने मञ्चमा सबैलाई इमोसनल बनाइदिनु भयो कैलाश साँच्चै नै तपाईँले कमेडी च्याम्पियन सिजन 1 सिजन 2 यात्रामा जुन मेहनतको इतिहास रच्नु भएको छ त्यो हामी सबैका लागि प्रेरणाको स्रोत बनेको छ एकचोटि जोरदार ताली हाम्रो कैलाशको लागि ओके मैले बुवा हजुरबाट बुझ्न चाहे कैलाश अब सिजन 2 लागि अन्तिम पटक सिजन 3 त हाम्रो आफ्नै मान्छे आइहाल्छ होइन
कैलाशको मलाई लागेको भने के भने आफ्नो उसको कन्फिडेन्स छ उसले भने कि म अहिले हेर्दाखेरि म मैले मलाई नै देख्छु मैले त्यहाँ भरत र विक्कीलाई देख्दिनँ रियल गुड पोइन्ट त्यही हो त्यसरी नै हिम्मत दिनुपर्छ र अन्तिममा तिमीले जुन शब्द प्रयोग गरेका छौ म खुट्टा चिप्लेर लडेको हुँ र हात टेकेर उठ्छु भन्ने चाहिँ त्यो हौसला राखिरहेको किप इट यसरी नै आफू मनोबललाई बढाउँदै जाऊ तिम्रो छँदैछ नि आउँदा दिनमा तिमीले कोसिस गर जारी राखिरहेको म त्यही शुभकामना दिन चाहन्छु थ्याङ्क यू कैलाशको एउटा कुरा पनि छ जुन चाहिँ हामीले भन्नुपर्छ कमेडी च्याम्पियनको स्टेजमा सबैभन्दा धेरै सङ्ख्यामा पर्फर्मेन्स दिने कैलाश कार्की मात्रै हो यहाँलाई हार्दिक शुभकामना यहाँको यो आत्मविश्वासले यहाँलाई पक्कै पनि राम्रै ठाउँमा सफलताको सिँढीतर्फ नै उकाल्छ भन्ने हाम्रो विश्वास छ हामी यहाँको यो सहयात्रामा साथै रहनेछौँ कैलाश थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई देशकै पहिलो कमेडी रियालिटी सो टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन टूमा पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स जब हाँसोको कुपन आफ्नो हातमा हुन्छ नि त्यसलाई शीघ्र भुक्तानी गरिहाल्नुपर्छ अरे कि किनकि महामारीको समय छ के थाहा भोलि रहला नरहला त्यो कुपन कि जीवन सो भोलिको त हामी तपाईँलाई कन्फर्मेसन दिन सक्दैनौँ तर कमेडी च्याम्पियन सिजन टूको ग्रान्ड फिनालेमा हाँसो र व्यङ्ग्यको कन्फर्मेसन चाहिँ हामी पक्का दिन सक्छौँ आजको यो श्रृङ्खलालाई अझ रोमाञ्चक बनाउनका लागि हामीसँग कमेडी च्याम्पियन सिजन वानका विजेताहरू हुनुहुन्छ सुमन र हिमेश वेलकम ब्याक आज कमेडी च्याम्पियन सिजन टूको ग्रान्ड फिनाले यहाँहरूले मत र समर्थन दिएर उत्कृष्ट तिनमा पुर्याउनु भएका टप थ्री कमेडियन भरत विक्की र सन्तोष मध्ये को बन्नेछ च्याम्पियन भन्ने रहस्यको खुलासा चाहिँ हामी कार्यक्रमको अन्त्यमा गर्नेछौँ प्रस्तुतिको लागि अब भने हामी माझ आउँदै हुनुहुन्छ तिम्रै भाइ कि स्याङ्जाले जो चाहिँ मिजासिलो हुनुहुन्छ अलि मनपर्ने खालको हुनुहुन्छ आउनुहोस् बेजोड तालीले स्वागत गरौँ विकासका क्रममा रहेका विकास आर्याल नमस्कार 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 सबैजनालाई अझ मुख्य गरी त सबैजना जज अनि प्रदीप सरलाई पनि नमस्कार होस्ट अनि मेक्सम दाईलाई नमस्कार कमेडियनहरू अनि सन्तोष थापालाई पनि नमस्कार मलाई सन्तोष थापा खासै फाइनलिस्ट हो जस्तै लाग्दैन क्या सन्तोष चाहिँ कमेडी च्याम्पियनको रुल मात्र हो क्या तिनजना चाहिँ जस्तै फाइनलमा पुर्याउनै पर्छ कसलाई लैजाने त सन्तोषलाई अहिले यहाँ एकछिनमा फाइनलको रिजल्ट एनाउन्स हुन्छ होइन रिजल्ट एनाउन्स हुने बेला फाइनलिस्टहरूले यहाँ राख्छ नि त सन्तोष थापा खासै उभिराख्नुपर्छ जस्तो लाग्दैन क्या मलाई आउनु पछाडि बसौँ सँगै रिजल्ट सुनौँ होइन के छ र जिन्दगी कसले जित्ला त कमेडी च्याम्पियन सिजन टू बरु भन भोट कसलाई हाल्यौ भरत दाईलाई कि विक्की दाईलाई हाम्रो विक्की दाई हुनुहुन्छ होइन विक्की दाईसँग कमेडियनमा हुनुपर्ने सबै गुड छ क्या होइन अडियन्स हँसाउने जोक मजा दिने प्रेजेन्टेसन भोटको लागि आँसु
केटाहरूले प्रभु पे डाउनलोड गरेर पैसा झारिरहेछन्। एक थोपा स्टेजमा आँसु झार्देऊ न यार। विकी दाई लास्ट नै ट्यालेन्टेड कमेडियन चाहिँ हो कि, आफूले नबोली नबोली पनि मान्छे हँसाउन सक्नुहुन्छ क्या, पछि कुनै बेला होइन, अस्ति त सक्नु भएन। हाम्रो भरतमणि पौडेल होइन, उहाँलाई त के रोस्ट हान्नु, अस्ति मलाई ताप्लेजुङ घुमाउनु भयो, तर ताप्लेजुङ घुम्न जाँदा एउटा कुरा चाहिँ थाहा पाएँ, भरत दाईले भात खाने भनेको काठमाडौँमा मात्र रहेछ, उता त झापा कटेपछि तुङबा र सुकुटी। अस्ति त टाउको दुख्यो भनेर सिटामोलसँग तुङबा खाँदै हुनुहुन्थ्यो, अब शीत नै भएन भने त नङ टोकेर तुङमा खानुहुन्छ भरत दाई। ए बाबु बड सिद्ध्याएर छोडो यार मान्छे। जे होस्, भरत दाईसँग अहिले होइन कमेडीको मार्केटमा धेरैजना नै डराइरहेछन् नि त होइन, अझ अहिले त मुख्यहरू तिनजना फाइनलमा हुनुहुन्छ, धेरैजना चाहिँ डराइरहेछन् क्या, अझ अहिले त दुईजना मात्र भनौँ न होइन, एउटा विक्की अग्रवाल अनि अर्को मनोज गजुरेल सर। मनोज गजुरेल सरले भर्खरै गाई जात्रा सक्काएर आउनुभयो होइन, तर म अझै कन्फ्युज छु के, मनोज सरले गाई जात्रा सक्काउनु भयो कि गाई जात्राले मनोज सरलाई? हाम्रो प्रदीप भट्टराई सर हुनुहुन्छ, यदि होइन जात्रै जात्रा फिल्म फ्लप भएको भए र कोअलपुर एक्सप्रेस फिल्म हिट भएको भए नि, दुइटा विशाल सर र प्रदीप सरको सिट चेन्ज हुन्थ्यो क्या। प्रदीप सर चाहिँ पछाडि बसेर डिरेक्ट गर्दै हुनुहुन्थ्यो यसो। रिमा यार बिग्रियो यार फेरि। फेरि माथि जाउ न यार। हे मेक्सम, यही मौकामा बोलिदेऊ न तिमी त केही छ। तर जात्रै जात्रा फिल्म हिट भयो होइन, जात्रै जात्रा फिल्म हिट हुनुमा रिमा दिदीको पनि ठुलो हात छ क्या, किनकि रिमा दिदी त्यो फिल्ममा हुनुहुन्न। हाम्रो मेक्सम गौडेल दाई खासमा कन्टेस्टेन्टसँग हारे होइन नि, मेक्सम दाईसँग हारे हो कि, किनकि हामी दुई स्याङ्जालीको आफ्नै कम्पिटिसन थियो को धेरै अगाडि जाने भनेर। मेक्सम दाईले जित्नुभयो, त्यही पनि मान्छेहरूले भनिरहेछन् कि ए मेक्समले त होस्ट गर्नु नै गल्ती हो, होस्ट गर्नु नै गल्ती हो। त्यो गल्ती होइन क्या, त्यो ठुलो गल्ती हो। ए मेक्सम त बोल्दै बोलेन बोल्दै बोलेन, किन नबोल्नु? हिजो राति मलाई फोन गरेर एक घन्टासम्म फोनमा एक्लै बोल्दै हुनुहुन्थ्यो, तर एक घन्टासम्म एउटै कुरा भन्दै हुनुहुन्थ्यो है, भाइ म नबोलेको कुरामा चाहिँ रोस्ट नगर है। आज त साँच्चै पर्फर्मेन्स पछि जजहरू सबैको कमेन्ट सुन्न नि पाइन्न है, म आफै गर्छु नि त है हजुरहरूले गर्ने कमेन्ट। प्रदीप सरले के भन्नुहुन्छ होला त मलाई? विकासले गर्न त गर्छ तर के गर्छ गर्छ यार। हेर त यतिको अल्ली पहिल्यै गरेर दुई तिनवटा गाई भैँसी बेचिदिएको भए त आज। फाइनलमै देख्थ्यौ नि यार, सो स्याड यार। अनि रिचा म्याम भएको भए अरू त सबै प्रदीप दाईले भनि नै हाल्नुभयो, त्यही यो हाँसोको फोराहरू ठुलो ठुलो थिएन, तर ओभरअल पर्फर्मेन्स चाहिँ मलाई मजा आयो। अनि मनोज सरले आज विकासको प्रस्तुति हेरेर मैले एउटा कुरा भन्नै पर्छ, यत्रो सेटमा न ढोका न झ्याल, कमेडीमा विकास अर्याल। हाम्रो सन्तोष सरले चाहिँ बाबुको अब कन्टेस्ट सामान्य हो कि, कन्टेस्ट सामान्य हो होइन, तर बाबुले जुन प्रस्तुति दियो नि एकदम बुलन्द थियो बुलन्द, तर अर्को पालि आउँदा अझ राम्रो गरेर आउनु है, कति आउनु हो सर, सिजन 3 आउला जस्तो छैन, भोइस अफ नेपाल गइँदैन। थ्याङ्क यू अल अफ माई वेल विसर्स, जजेस, मेन्टर्स एन्ड कमेडी च्याम्पियन टिम, थ्याङ्क यू। कमेन्ट त
तपाईले आफै नै लिइहाल्नु भयो त्यसकारण मैले यो पटक चाहिँ हाम्रो आजको गेस्ट हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 का विजेताहरू यताबाट बुझ्न चाहे विकासको प्रस्तुति हेर्न भ्याउनु भएको छ के छ हाम्रो सिजन 2 को कान्छो पर्फर्मर बगे भने सबै नै कन्टेस्टेन्टको हेरिएको छ हामी अरू देखे जस्तो खासै बिजी छैनौँ हाम्रो जिन्दगीमा मलाई पहिल्यैदेखि मनपर्ने एउटा कन्टेस्टेन्टमा पर्छ अनि साह्रै सम्भावना बोकेको मान्छे लाग्छ एकदमै बेसी हँसाउने मान्छे पनि हो अरू जजले जस्तो भन्नुभयो त भाइको पर्फर्मेन्स मलाई आज के गरेको मन परेन मलाई मलाई धेरै मन पर्यो प्रदीप सर तपाईँको प्रस्तुति त्यही हो सधैँ राम्रो नै हुन्छ कोसिस एकदमै धेरै गर्नुहुन्छ तपाईँ आउट भएर पनि हुन्छ नि अब त म जे पाए त्यही गरेर झन् बिगारिदिन्छु भन्ने रिस राख्नु भएन यति राम्रो प्रस्तुति दिनुभयो सबैभन्दा ठुलो कुरो युट्युब च्यानल खोल्नु भएको छ कमेडी च्याम्पियनबाट बाहिर निक्लिनेहरूलाई एउटा युट्युब च्यानल नखोलिकन त्यो होस्टेलबाटै निकाल्दैनन् रे अब तपाईँको करियर तपाईँको युट्युबसँगै जोडियोस् र तपाईँको सब्सक्राइबर जत्तिकै भ्युअर्स जत्तिकै तपाईँको जिन्दगीको ग्रोथ पनि अगाडि बढ्दै जाओस् शुभकामना थ्याङ्क यू सर हाम्रो कमेडी च्याम्पियन सिजन 2 को सबैभन्दा कान्छो पर्फर्मर हुनुहुन्थ्यो तर उहाँले जुन क्रममा आफ्नो प्रस्तुतिमा विकास देखाउनु भयो त्यो साँच्चै नै तारिफ योग्य छ एकपटक विकासको लागि जोड्दा ताली प्लिज थ्याङ्क यू बेस्ट विशेष विकास थ्याङ्क यू फेरि पनि हामी प्रस्तुतितर्फ नै लाग्नुपर्ने हुन्छ आज एकपछि अर्को अर्कोपछि अर्को दमदार प्रस्तुतिहरू हामी हेरिरहेका छौँ तर अहिलेसम्म जतिवटा पर्फर्मेन्स भयो तिम्रो जतिको राम्रो चाहिँ अझै भएको छैन है त्यो अलिकति माया पनि मिसिएको भएर राम्रो लाग्यो हुनसक्छ अर्को प्रस्तुतिको लागि म एउटा साइन दिन्छु कमेडी च्याम्पियन सिजन 2 सबैभन्दा बढी पोलिटिकल सटायर राजनीतिक व्यङ्ग्य गर्ने को हुनुहुन्थ्यो कमेडियन Well, you guys got it right. प्रस्तुति लिएर हामी बीच हामीलाई हँसाउन आउँदै हुनुहुन्छ सुन्दर पश्चिमका सान हिक्मत महाराज झिलमिली जिल्ला पाँच रुपियाँ मिल्ला ए अब 5 रुपियाँ के काम भोट हाल्नु पर्दैन मलाई चिन्नु त भयो नि होइन कलाकार हुनु नि गाह्रो छ नि दुईचोटि स्टेजमा नदेख्ने बित्तिकै दर्शकले बिर्सिदिँदो रहेछ अँ साँच्चै हाम्रो चौथो जज को हुनुहुन्थ्यो म च्याम्पियनबाट आउट भइसकेपछि मान्छेहरूले भनिरहेछन् क्या रियालिटी सो राम्रो मान्छेले जित्दैन म 4 आउट भइसकेपछि मैले यति गाली खाएँ दर्शकको पुरै नगरौँ तिमीले स्टेजमा रुनु पर्थ्यो तिमी रोएको भए सियर टप 3 पुग्ने मान्छे हौ भनिरहेछन् रियालिटी सोमा आँसु देखाउनुपर्छ दुःख देखाउनुपर्छ भनिरहेछन् किन आँसु देखाउने किन दुःख देखाउने क्या दुःख जो कोहीलाई किन देखाउने दुःख र मान्छेको प्राइभेट अङ्ग उस्तै हो जो कोहीलाई देखाउन मिल्दैन यो करोडको माल हो भाइ बस म स्टेजमा चढिसकेपछि मनोज सरले जहिले हेप्नुभयो क्या मलाई स्टेजमा चढ्न पाएको छैन बास बास भन्नुहुन्छ दुब्लो छ भन्दैमा बाँस भनिदिने त होइन नि सर सिधै निगालो भनिदिनु च्याम्पियनको सेडमा डोको बुनेर राख्न काम लाग्छ कमेडी च्याम्पियनको टप 24 20 मात्रै नेपाली थियो क्या 3 इन्डियन 1 सुदूरपश्चिमको थियो यो जोक बुझ्नु भएन नि होइन कसैले लेभलको जोक थियो च्याम्पियनको लागि पनि यो राष्ट्रको लागि पनि सिजन 1 टप 4 सिजन 2 टप 4 हामी दुईलाई कसैले केही भन्नै सक्दैन क्या भन्ने भने 2 शब्दमा चौका जुट मात्रै हो हामीलाई
विशाल दाई हजुर विशाल दाई यो सोको डाइरेक्टर हो नि तर अहिलेसम्म कसैले देखेको छैन क्या तर म आज सोमा बोलाउँछु दाई सोमा सेटमा आइदिनु पऱ्यो दाई आउँदिन म बिचरा लाजले हो क्या दाई थन्तेलाई टप थ्रीमा देखेपछि कसलाई देखिन मन छ क्या अब एक्लै अर्कालाई खरानी बनाएर सिद्ध्याए यार भरत भरतले आज भोलि मात्रै घोडा चढेको प्रोफाइल राखेको छ नि देख्नु भयो नि यदि आज भरतले ट्रफी उचाल्यो भने ट्रफी उचालेको प्रोफाइल राख्छ क्या हो नि है भरत यदि ट्रफी उचालेन भने भनेपछि भरतले त्यही घोडा चढेकै फोटो फेरि राख्छ र क्याप्सनमा लेख्छ घोडा चढेको मान्छे लड्छ विक्कीले नेपाली कमेडीमा एउटा छाप छोडेको भन्छन् मान्छेहरू विक्कीलाई तर म भन्दिनँ मैले पहिल्यै ती जोकहरू युट्युबमा हेरिसकेका थिएँ तर एउटा छाप चाहिँ छोड्छ है विक्कीले विक्की पहिलो इन्डियन हो जो नेपालबाट नयाँ गाडी लगेर गइरहेछ क्या यसमा हाम्रो कुनै दुखेसो छैन विक्की इन्डियाको भन्दा नि सिक्किम दार्जिलिङ हो क्या तैपनि विक्कीले इन्डियाबाटै ल्याएको गाडी फिर्ता लगेको मात्रै हो क्या एक दिन हामी सिक्किम र दार्जिलिङ पनि फिर्ता ल्याउन सक्छौँ क्या यसमा जति ताली आउनु पर्थ्यो त्यति आएन नि एक दिन हामी सिक्किम र दार्जिलिङ पनि फिर्ता ल्याउन सक्छौँ अनि मेरो टोयलेट पनि टोयलेट भनेपछि बुझ्नु भएन मेरो टोयलेट सिमाना पारी छ भन्नेवाला जोक बुझ्नु पर्थ्यो त्यसका लागि च्याम्पियन हेर्नुहुन्न कहाँबाट हुन्छ त नि मेरो घर यस्तो ठाउँमा छ नि मनोज सर कसैले नेपाल र भारतको बिचमा के पर्छ भन्यो भने हिक्मत महराको टोयलेट सन्तोष तिमीलाई के रोस्ट हान्नु मलाई रोस्ट हानी हानी टप थ्री पुग्या हो सन्तोष पुलिस हो पुलिसबाट छोड्या हो उसले होइन र सन्तोष कमेडी च्याम्पियनमा भोटले मात्रै अगाडि बढेर आऊ नि यदि सन्तोष पुलिसमा भोटिङ सिस्टम हुन्थ्यो भने सन्तोष अहिले डिआइजी हुन्थ्यो सन्तोषले मलाई भन्छ क्या तपाईँ राजनीतिक कार्यकर्ता अझ प्रचण्डको कार्यकर्ता भनेर आरोप लगाउँछ मलाई हो क्या होइन सन्तोष तर आरोप लगाएको पनि ठिक छ क्या उसलाई भोट मागिराखेको बाबुराम त एक दिन प्रचण्डको कार्यकर्ता थियो धुलो पिठो रोटी बनाएर रोटी बनाए प्रदीप सर नमस्कार कम्युनिस्ट च्याम्पियनमा एडिटर राखेको भनेको प्रदीप सरको कमेन्ट काट्नका लागि मात्रै हो क्या कति धेरै कमेन्ट गर्नुभएको सरले मेरो कन्टेन्ट भन्दा सरको कमेन्ट लामो हुन्छ अनि तैपनि सुरु सरको सुरुमै कमेन्ट गर्ने पालो आउँछ नि अनि सबैको कमेन्ट सकेपछि अँ भाइ एउटा कुरा भन्नै बिर्से यार तिम्रो यो पनि थियो यार त्यतिसम्म त ठिक छ एक दिन त राति 10 बजे मलाई फोन गरेर भाइ यार अघि भन्न बिर्से तिम्रो आज ब्याट र बल दुइटै चलिरहेको थियो यार सन्तोष सर सन्तोष सरलाई धेरै जसोले भन्छन् रक्सी खानुहुन्छ भन्ने कुरा होइन र रक्सी सेगेनमा हो क्या त्योभन्दा बढी सन्तोष सरले गाली खानुहुन्छ क्या त्यो पनि विक्कीको कारणले आजभोलि सन्तोष सर रक्सी होटल होटलमा रक्सी खान गयो भने चाहिँ अनि शीतलमा के दिनु है अलिकति गाली दिनु न रिमुलाई त के रोस्ट हान्नु होइन रिमुलाई मैले किसान हो भनिदियो भने अहिले आएर किसान्नुहुन्छ अनि तर योपालि चाहिँ दायागालामा हान्दो है दायागाला भइसकेको छ पहिला अब
म खासै यो रोस्टर सुनाउनमा पक्षमा पनि थिएन होइन, यो रोस्टर हान्ने भने कन्टेन्ट लेख्न नसक्नेले हो क्या। जस्तो विक्की र सन्तोषले सधैँ हानिराखेकै छन्, अब हिक्मत महरा कम्युनिटी च्याम्पियनको स्टेजमा छ भने चाहिँ तपाईँहरूको अपेक्षा होला कि यसले आज एउटा न एउटा पोलिटिकल सटार त दिन्छ। बस अपेक्षा छ खै त ताली अनि ए अब मैले पोलिटिकल सटार हानिदिनु पर्यो कम्युनिटी च्याम्पियनको स्टेजमा पोलिटिकल सटार हान्न मैले कञ्चनपुरबाट आइदिनु पर्ने। कमेडी च्याम्पियनमा यति पोलिटिकल सटाएर हाने यति पोलिटिकल सटाएर हाने नि आजभोलि मलाई मान्छेहरूले भनिरहेछन् क्या तपाईँ दायाँ बायाँ नहेरी चुनावमा उठ्नुहोस्। अब चुनावमा उठ्नै पऱ्यो भने किन दायाँ बायाँ हेर्ने क्या, कमेडी च्याम्पियनको जज हो र फलानु उठाएछ कि उठाएको छैन भनेर स्ट्यान्डिङ ओभेसन दिन भयो। ओहो कति राम्रो मान्छे फुदुरपश्चिम घर हो, च्याम्पियनमा बाजा बजाइ राख्नु भएको छ। फुदुरपश्चिमको मान्छे बजाउनमा माहिर हुन्छन् नि, उहाँले च्याम्पियनमा बजा बजाइ राख्नु भएको छ। अस्ति तिनजना सांसदले सांसद के अरे रोस्टम बजाउनु भएछ संसद भवनभित्र। हिक्मत महराले चाहिँ सेटमा 12 बजाइरहेछ। सांसदमा झगडा भएको कुराहरू अस्ति भाइरल भएको थियो नि, किन नहोस् त जनयुद्ध लडेका साथीहरू हुन्छ अनि यो देश बिगारेको बुढा नेताहरूले हो भन्ने आरोप लाग्छ नि। 70 वर्ष कटेका बुढा नेताहरू सन्यास लिनुपर्छ भनेर अस्ति एकजना विद्यार्थी नेताले भनिराख्नु भएको थियो होइन, तर ऊ विद्यार्थी नेता आफै 65 वर्षको थियो क्या। भन्दा गफलाए जस्तो हुन्छ, मेरो आफ्नै हजुरबाबु एउटा विद्यार्थी सङ्गठनमा सदस्य हुनुहुन्छ। फेरि त्यो सङ्गठनको सबैभन्दा कान्छो सदस्य अझ ए हजुरबा बुढेसकालमा के कलेज गइराख्नु भए छोडिदिनु सब भन्थ्यो आ उमेरमा तिम्रो उमेरमा पढ्नलाई पैसा भएन वृद्ध भत्ताको पैसा शिक्षामा लगानी लाउँछु भन्नुहुन्छ। अब पोलिटिकलकै कुरा गर्ने हो भने पोलिटिकलमा के के चलिरहेछ आजभोलि, के चल्नु भाँड भैलो त चलिरहेछ नि। अहिले देशमा अर्को चलिरहेछ एमसिसी होइन, अनि मलाई धेरैजनाले भन्यो कि तिमी एक दुईवटा जोक एमसिसीको बारेमा हान्देऊ है भनेर मलाई म्यासेज फोनमा भन्नुभयो क्या। अनि एमसिसी भन्ने बित्तिकै मैले त्यसलाई अध्ययन गरिसकेपछि त्यो राष्ट्रियतासित जोडिएको कुरा रहेछ क्या, अनि मैले सोचेँ राष्ट्रियतामाथि म जोक गर्दिनँ। थ्याङ्क यू सो मच। प्रदीप सर के छ आज? सर्वप्रथम त तपाईँको त्यो घडी एकदमै टाइममा राख्ने गर्नुहोस्, मैले तपाईँलाई त्यो छुटेको कमेन्ट 10 बजे होइन 9:45 गरेको थिएँ फोन गरेर। इन्डियाबाट ल्याएको घडी थियो खास। तपाईँमा करेक्सन गर्नुपर्ने कुरा के पनि छैन, तपाईँ एउटा यति मात्रै करेक्सन आफूलाई गर्नुहोस् कि तपाईँ प्रेसरमा पनि काम गर्न सक्छु भन्ने चाहिँ फिल गर्नुहोस् कि। तपाईँले जुन आज प्रेसर केही नहुँदाखेरि आज यो लेभलको प्रस्तुति दिनुभयो नि त, तपाईँ थाहा छ त्यो स्प्रिङ हुन्छ नि स्प्रिङ, त्यसलाई जति प्रेसर दियो नि त्यसले त्यति माथि पुर्याउँछ क्या, जति प्रेसर दियो त्यति पुर्याउँछ क्या। त्यो स्प्रिङलाई आफ्नो इक्जाम्पल बनाउनुहोस् होइन, प्रेसरबाट निक्लिनुहोस्, तपाईँको यो लेभल होइन योभन्दा धेरै माथिको लेभलको प्रस्तुति आउनेमा ढुक्क छु म। शुभकामना। ए प्रेसरको कुरा निस्किहाल्यो अघि न चाहिँ मेकअप आर्टिस्टले उहाँको पर्फर्मेन्सभन्दा अगाडि टचअप गर्दै हुनुहुन्थ्यो उहाँलाई, आज त खासै पसिना आएको छैन भने आज भोट माग्नुपर्ने प्रेसर छैन अरे उहाँलाई। वेल सिजन टूमा तपाईँले होइन सबैभन्दा उत्कृष्ट पोलिटिकल सटायर हान्ने कमेडियनको रूपमा आफ्नो जुन इमेज बनाउनु भएको छ, एन्ड हियर वी ह्याभ सिजन 1 को लजिकल कमेडियन जसलाई पनि पोलिटिकल सटायरले नै उठायो भन्ने आरोप लाग्ने गरेको छ, किनकि हामीलाई त तपाईँ अलराउन्डर जस्तो लाग्छ इमेज। वाट डु यु ह्याभ टु से अबाउट हिज पर्फर्मेन्स, के देख्नुहुन्छ उहाँमा? उहाँको पर्फर्मेन्स मलाई एकदमै मैले एकदमै इन्जोय गरेँ होइन, अहिलेसम्मकै सबैभन्दा धेरै इन्जोय गरेको अहिले नै हो होइन,
किनकि उहाँकोमा सटायर हुन्थ्यो हैन अरु बेला पनि हुन्थ्यो इन्जॉय पनि गर्थे हैन तर यो पाली चाहिँ तपाईको ह्युमर यति बवाल छ कि हैन त्यो कुरै छोड्नु नेक्स्ट लेभलको ह्युमर छ एट द सेम टाइम सटायर पनि छ त्यो एउटा प्याकेज जस्तो छ के भन्नाले त एकदमै खतरा लाग्यो मलाई चाहिँ हैन अनि अब हो म मैले पनि पोलिटिकल सटायर सिजन 1 मा चाहिँ एकदमै धेरै गरे मेरो स्ट्रेंथ पनि त्यही हो भन्नु हुन्थ्यो अनि मैले फाइनलमा जाँदाखेरि जस्तो टप 4 बाट चाहिँ 3 मा मलाई जसरी नि पुग्नु थियो के किनकि वर्ल्ड टुरको सपना देखेको थिए हैन द बेस्ट जोक सिजन के बेस्ट जोक जित्नु भन्दा पनि मलाई चाहिँ टप 3 मा पुग्नु थियो खासमा हैन त्यही भएर मैले पोलिटिकल कमेडी नै गर्दाखेरि म डाइरेक्ट पुगेको थिएँ त्यसमा पोलिटिकल सटायर गर्नको लागि चाहिँ अलिकति नलेज पनि हुनुपर्छ अलिकति पढ्नुपर्छ पोलिटिकलको बारेमा धेरै कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ हैन जुन तपाईले पनि तपाईसँग नि एकदमै धेरै नलेज छ जस्तो लाग्छ मलाई चाहिँ हैन आजको परफर्मेन्स तपाईको आगो नै थियो थ्यांक यू सो मच थ्यांक यू आगो थियो थ्यांक यू सो मच फर एन्टरटेनिङ अस थ्यांक यू अब जो स्टेजमा आउँदै हुनुहुन्छ कमेडियन सिजन 2 मा उहाँलाई ट्याग दिएको थियो कूल कमेडियन अफ कमेडी च्याम्पियन सिजन 2 द कूल कमेडियन अफ कमेडी च्याम्पियन सिजन 2 सुशान्त बस्याल फाइनलमा पुग्यो भन्ने सोच्दै हुन्छ होला होइन म्यानेजमेन्टको बेसिक्स पनि थाहा छैन क्या हजुरहरूलाई कति इन्भेस्टमेन्ट गरेँ कति रिटर्न आउँछ भन्ने पनि थाहा छैन क्या हजुरहरूलाई विशाल गौतम दाई मेरो मेन्टर हो कमेडी च्याम्पियन बाहिर पनि इस कमेडी च्याम्पियन कति धेरै विशाल क्या कति धेरै विशाल है डिरेक्टर विशाल भण्डारी मेन्टर विशाल गौतम मेकअपको विशाल दाई अरू दुईवटा विशाल थप्यो भने अर्को एउटा रियालिटी सो खोल्न मिल्छ क्या विशाल गट ट्यालेन्ट तर विशाल गट ट्यालेन्ट भयो भने विनर चाहिँ प्रेमबहादुर हुन्छ क्या ढुक्कै भिकर दाई मान्छेहरू क्या मलाई जस आउट भइसकेपछि सिम्पाथी दिन आइरहेको थियो क्या केही छैन भाइ जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु ए जित्नुभन्दा ठुलो कुरा हिक्मत मार्नु हो यार मलाई जति बेला भोटकै कुरा गर्छ यार भोटकै कुरा गर्छ यार आए पनि भोट वारी के त आएको छ नि पारीको थोडी आएको छ यसले त बिल्ला गर्यो यार हिक्मत दाई बिल्ला त्यो होइन बिल्ला के हो थाहा छ यो हो बिल्ला वाइल्ड कार्डले डुबाएको हो क्या मलाई वाइल्ड कार्डले डुबाएको 5 पुगेर 7 लगाएर फाल्दियो क्या विकास अर्याल कहाँ छ विकास म त के भन्छु होइन सिजन 3 यो सेङ्गालीहरूको छुट्टै अडिसन लिँदा हुन्छ क्या मस्त 23 कमेडियन अनि एउटा सेङ्गाली चोको ट्यागलाइन त्यही राख्दा हुन्छ क्या कमेडी च्याम्पियन सिजन 3 हामी आयो फेरि यसपालि 23 कमेडियन अनि एउटा सेङ्गाली हुन्छ मस्त राख्दा हुन्छ क्या अडिसनको ठाउँमा महिला यता पुरुष यता सेङ्गाली सेङ्गाली उता स्पोन्सर्सहरू पनि चेन्ज गर्दा हुन्छ इमली बम नेपाल्स लार्जेस्ट कलेक्सन अफ बोट्स धारा शुद्ध तोरीको तेल सेङ्गाली चाहिन्छ सेङ्गाली सन्त फाइनल पुगेर म चाहिँ खुसी छु क्या इनफ्याक्ट फाइनल नपुगेको सबै कन्टेस्टेन्टहरू खुसी छन् क्या हामीलाई एटलिस्ट भन्ने एउटा बहाना पुगेको छ क्या भोटै हो यार सबै कुरा भोटै हो यार जे गर्छ भोटले गर्छ यार सन्तोष कमेडी च्याम्पियनको आइरोनी हो कि हो थाहा छैन होइन तर सन्तोष नाम गरेको भने सबभन्दा बढी असन्तुष्ट छन् क्या यहाँ र सन्तोष होस्टेलमा कुक्दैसँग झगडा गरेर आउँछ सधैँ पास्ता के हो यो मेहनत पुगेन यसमा लन्ठ्याङ लन्ठ्याङ गरेर मात्रै हुँदैन यतिले मात्रै पुग्दैन यो पास्ता बाहिरको हो खै हाम्रो ढिँडो है ढिँडो ढिँडो ढिँडो
हिँडो प्लिज बिकी दाई आन्टी कता हुन्छ आन्टी नमस्ते बिकी दाई मै हुन्छ यहाँ हरिमा भाउजू चिन्नुहुन्छ हजुरलाई थाहा छैन होला नेपालमा हरिमा भाउजू चक्कर छैन बिकी दाईले यति छाडा जोक गर्नुहुन्छ नि यति छाडा जोक गर्नुहुन्छ नि घर परिवारसँग बसेर च्याम्पियन हेरेर हुन्छ बिकी दाईको पर्फमेन्स आयो भने च्यानल चेन्ज गरेर कन्डोमको एड हेर्छ हामी भरत दाईले सातवटा पखर अस्ति राउन्ड पाउनु भयो क्या सातवटा एकदम प्राउड फिलिङ हो नि त यो त तर साइडमा हेर्नु न सन्तोषसँग फाइनलमा भिड्न परिरहेको छ भरत दाई 24 आएदेखि 24 आएदेखि अब अर्को एपिसोडमा कसको आवाज निकाल्ने अर्को एपिसोडमा कसको आवाज निकाल्ने कसको आवाज निकाल्ने कसको आवाज निकाल्ने भनेर एकदम प्रेसर लिइराख्नुहुन्थ्यो क्या बिकी दाईले एउटा एपिसोडमा आवाजै ननिकालेर खाइदियो क्या खाए पनि कसलाई जब कुरा राजाको आउँछ नि मन बसेकै ठिक हो क्या प्रदीप सर हुन्छ प्रदीप सर द हिट मुभी मेकिङ डिरेक्टर एकपछि अर्को हिट मुभी मेक गर्ने एकपछि अर्को अनि सक्यो त्यही त सक्योको चाहिँ तिन हो क्या थर्डवाला चाहिँ सक्यो सुमन दाई हुन्छ सुमन दाई जस सुमन दाईले सिजन वान उठाइदिए हो क्या ताली बजाइदिउँ न एकचोटि सुमन दाईको लागि सिजन वान उठाइदिए हो क्या सुमन दाईले अलिक कमेडी जामे त उठाउनु उठाउनु भयो डान्सिङ विथ द स्टार्सकोमा पनि दामी होस्ट गरेर उठाइदिनु भयो क्या सुमन दाईले हिमेस्ताई हुन्छ हिमेस्ताई जस आदि सेतो आदि कालो चेसको गोटी बनाएर आउनु भएको छ चेस त दिमागवाला गेम हो त अनि अनि किन नलगाएको त दिमाग बेलैमा युट्युब च्यानल खोलेर रियाक्सन भिडियो बनाउनु थाले भए हुन्थ्यो त अनि एउटा लास्टमा दामी त्यसै बिकी दाईको नै टाइपको जोक एउटा आइमिन बिकी दाईको टाइप त होइन अर्कैको टाइप हो बिकी दाईको आवाजमा जस सपोर्ट गर्नु होला है त मलाई क्या तुमने बिकीको प्यार किया क्या तुमने बिकीको भोट दिया That's what it is. We have loved dance. Thank you. Susie, welcome back. टप फाइभमा पुगिसकेको मान्छेलाई फेरि वाइल्ड कार्ड गरेर सेभेनमा पुऱ्याएर निकाले होइन त भोटकै खेल हो रहेछ त सन्तोषलाई सुन्नु नि त्यो त वेल वी आर सो ग्ल्याड टु ह्याभ यु ब्याक सुसी तपाईँ आउने बित्तिकै एकदम हुन्छ नि त्यो इन्भाइरोमेन्ट नै कस्तो लाइट भएको जस्तो फिल हुन्छ एभ्री टाइम मनोज सर हाम्रो जस प्यानलबाट पनि एकदमै मिस भइरहेछ भाइको विशेष त त्यो सेनापति र राजावाला पूर्व युवराज र माइमले सेकेन्ड एपी सिजन उठाउनुभन्दा पहिला त्यसले पनि तपाईँको प्रस्तुतिले झन्नै झन्नै उठाएको थियो थ्याङ्क यू सो मच थ्याङ्क्स गड म माथि कुनै रिस पोखेनौ मबाट कुनै अब आज लास्ट डे पनि हो यो जजिङको क्रममा यदि काहीँ गल्ती भएको रहेछ भने क्षमा दिनु होला भन्ने एउटा अवसर पनि प्रदान गर्यौ तिमीले र तिम्रो प्रस्तुतिमा जुन विषयवस्तु चयन हुन्छ नि त्यसले यो युवाहरूलाई मोटिभेट गरिरहेको हुन्छ कि हजुर सर र लम्बा चौडा संवाद हुँदैन वान लाइनमै हाँसिरहेको हुन्छ मान्छे सुशी म यही भन्न चाहन्छु कि कमेडी च्याम्पियनको यो मञ्चले तिमीलाई फाइभमा पुर्यायो र सेभेनमा पनि यसलाई झारेको भन्न मिल्दैन सेभेनमा तपाईँलाई चढाएकै हो र तपाईँले यो यात्रालाई कहीँ पनि नरोक्नु होला
यात्रा निरन्तर जारी रहोस् शुभकामना थ्याङ्क यू सो मच सर सुशी आई डोन्ट नो इफ यु आर अवेयर अर नट होइन तपाईँ जब कमेडी च्याम्पियन सिजन टूको अडिसनमा आउनुभयो त्यो अडिसन राउन्डबाट अगाडि जाँदै गर्दाखेरि टिममा नै एउटा के विश्वास थियो भने चाहिँ सुशी चाहिँ तपाईँको कन्टेन्ट हेरेर प्रस्तुति हेरेर अनि कन्फिडेन्स हेरेर चाहिँ ऊ चाहिँ टप फाइभ टप थ्रीसम्म पुग्ने कमेडियन चाहिँ हो भन्ने हामी सबैको निष्कर्ष थियो त्यो टाइममा हामीलाई विश्वास थियो तर वाट डु यु थिङ्क वेन्ट रङ इन बिट्विन भोट्स प्रदीप सर सहमत हुनुहुन्छ यसमा होइन अब यो निक्लेपछि केही न केही नै बाहना त चाहिहाल्छ यो अहिले आगो भाकाहरूलाई भोट भन्ने चाहिँ पानी हो कि हामी भोटले नै हो भने त्यसरी नसोचौँ त्यो रमाइलोको लागि रमाइलो छँदैछ भोट भनेको मायै हो फेरि भोटलाई भोट नठानौँ भोटसँगै माया मायाले नै भोट दिने हो होइन त्यही भएर कसलाई कति माया छ भन्ने भन्दा पनि हामीले अझ किन माया पाएनौँ भन्ने तर्फबाट त्यसरी सोच्यौँ भनेदेखि अर्कै कुराहरू आउँछ कि हामी एउटै कुरालाई त्यही कुराले मात्रै सोचिराख्यौँ भनेदेखि त्यसले तपाईँहरूलाई गलत बाटोतिर लान्छ जहिले पनि त्यही भएर हामीमा केही कमजोरी अझै छ भन्ने सोच्नुहोस् र तपाईँहरूको तपाईँहरूले जे कारणले तपाईँहरू त्यहाँ पुग्नु भएन लाग्छ त्यो एक दिन अवश्य तपाईँहरूले पनि प्राप्त गर्नुहुनेछ यो भोट यो भोटको बारेमा कुरा गरिरहँदा मलाई एउटा कुरा थप्न मन लाग्यो रिमा कि हुन त हामी आज लास्ट एपिसोडमा छौँ अब गर्ने तपाईँको कुनै भोटले केही अर्थ राख्दैन यो सिजनका लागि तर पनि यस्ता रियालिटी सोहरूमा भोटलाई केवल भन्छ नि है मलाई त फलानु कलाकार मनपर्छ फलानुको राम्रो लाग्छ फलानु विनर हुनुपर्छ अनि तपाईँले भोट हाल्नुभयो भन ए हालेको त छैन जब तपाईँलाई मनपर्छ भने भोट चाहिँ हालिदिनुपर्छ कि यस्ता सोमा किनकि कमेडी च्याम्पियनमा त जस्तो पैसा मात्रै थिएन क्या यहाँ भोट हाल्दा एउटा भोट फ्री थियो नि त तपाईँले त्यही एउटा हाल्नु भएन अनि तपाईँले चाहेको विनरले नजित्या हुनसक्छ त्यसले गर्दा उपरान्त भोटरहरूलाई पनि कम्ती निशुल्क पाएको अधिकार प्रयोग गर्नका लागि म आह्वान गर्छु हामीले फ्री भोट अभाइलेबल गरेका छौँ के तपाईँले आफ्नो फ्री भोटको सदुपयोग गर्नुभयो त त्यसको निर्णय हामी कार्यक्रमको अन्त्यमा सुनाउनेछौँ अहिलेलाई भने कार्यक्रममा पालो भएको छ कोका कोला ब्रेकको हामी ग्रान्ड फिनालेमा छौँ यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई देशकै पहिलो कमेडी रियालिटी सो टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन टूमा पावर्ड बाई दिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स प्रतिभाको खोजी गर्ने यो मञ्चमा आज हामी निर्णयको घडीमा छौँ अर्थात् परिणाम सुनाउने मतको परिणाम हामी कार्यक्रमको अन्त्यमा सुनाउँछौँ यो निर्णयको घडीमा आज हामी सँगै हामीलाई साथ दिनको लागि कमेडी च्याम्पियन सिजन टूका विनरहरू विजेताहरू हुनुहुन्छ हिमेश र सुमन स्वागत छ यहाँहरू दुवैजनालाई फेरि मैले बुवा हजुरबाट बुझ्न चाहे हामीले सिजन वान अब सिजन टूको पनि अन्तिम घडीमा छौँ हामी होइन धेरै खाले प्रतिक्रियाहरू पाइयो होइन अप्स एन्ड डाउन्स देखियो कहिले कमेडी च्याम्पियन फ्लप भयोदेखि लिएर कमेडी च्याम्पियन नेपालको नम्बर वान सो भन्नेसम्म प्रतिक्रिया पायो इन्क्लुडिङ इन्डिभिजुअल कमेन्टहरू पनि होइन हजुरले यो जर्नीलाई कसरी हेर्नुहुन्छ अनि सिजन थ्रीमा अडियन्सले के एक्सपेक्ट गर्ने हुन्छ नि हामीले के दिनुपर्छ होला यो सिजन टूमा चाहिँ नभएको होइन नयाँ नयाँ प्रतिभाहरू आउनु भएको छ एकदम उहाँहरूले राम्रो मेहनत गर्नुभएको छ आफूले सक्दो राम्रो राम्रो प्रस्तुति दिन खोज्नु भएको छ त्यसमा कस्तो भने कुनै एकदमै बढी ट्यालेन्टेड देखिया छ कोही ठिक्कको देखिया छ त्यो भेराइटी छ
तर बेसकरी मान्छेले चाहिँ अहिले फेरि यो कमेडीमा मैले ट्रेन्ड चाहिँ के डेभलप भयो भने कन्टेन्ट र पर्फर्मेन्स देखाउने भन्दा नि रोस्ट मात्र गर्ने देख्यो कि कातन छारा रोस्ट गरेर नि कहीँ कमेडी हुन्छ एकले अर्कालाई भनेर उडाएर हुँदैन त्यो कुरो चाहिँ बिस्तारै हटाउनु पर्छ सिजन थ्रीमा एउटा मात्र राउन्ड होस् रोस्टको बाँकी नहोस् त्यसले गर्दाखेरि मान्छेले मेहनत गर्न सिक्छन् त्यो गर्छन् र अर्को सबभन्दा सजिलो हो कि त्यो रोस्ट गर्नु भने त अर्कालाई उडाउनु अर्कालाई खिच्याउनु त्यो त सजिलो कुरा हो आफूले आफूलाई खिच्याउनु सबभन्दा राम्रो कुरा हो सबभन्दा आफूले आफूलाई गर्नुहोस् धन्यवाद त्यति भन्नु छ केही समय मात्रै बाँकी छ हामीसँग सन्तोषजी हुनुहुन्छ पिकेजी हुनुहुन्छ भरतजी हुनुहुन्छ ट्रफीमा कसको नाम लेखिनेछ त्यसको मात्रै पर्खाइ हो र केही प्रस्तुतिहरू पछि त्यो पनि हामीलाई थाहा हुने नै छ त्यसैले अब फेरि हामी प्रस्तुतितर्फ नै लाग्नुपर्ने हुन्छ अबको क्रममा भने अर्को मनोरञ्जनात्मक प्रस्तुति लिएर हामीलाई हँसाउन आउँदै हुनुहुन्छ जोडी छ है यो पालि चाहिँ पर्फर्मेन्सको लागि एक नारी जो सबै माथि थिइन् भारी श्रेया सुवेदी र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ धार्मिक कमेडियन विदुर खनाल Prima sister, you only look cute when you are mute. Oh, mute one day, Adayo. Hi, Mixu, what's up? Oh, hi. I'm Angelina Joshi. Manche Chota from Mailakota. Oh, by the way, Moya dear Kalagi Agoni, Miru BF Ori Saran Upadayaji, Munjina Adina call lounge, eh? Angelina call. म प्रकट भए त प्रिय ओ हाय हेरिजी नारायण नारायण सारै छिटो आउनुभयो कि के हो अलदेखि आएर पर्खेको म हेरिजी त्यही त तलको आदि वस्त्र त लाउनै भ्याउनु भएन छ पण्डितजी पनि झन् पण्डुलाई भेट्ने भन्नु सबभन्दा लामो लुगा लगाएको त्यही त कति लामो है अनि मैले लाएको कोट प्यान्ट चाहिँ कस्तो छ त यो कोट प्यान्ट हो यो चाहिँ लामो हो लुगा लामो छोटोले फरक पर्दैन पण्डितजी हेर्ने दृष्टि राम्रो हुनुपर्छ सन्देशमूलक प्रसङ्गको लागि धन्यवाद अन्जुजी धेर नबोला बस कता बस्ने खोइ बसौँ न पण्डितजी यता त गोबरले लिपेकै छैन त पण्डितजी कहाँ गाईको गोठमा आएको त हाम्रो रेस्टुरेन्ट हो यो बस ओहो कुर्सी पनि दक्षिण फर्काएर राख्छ यता पूर्व फर्काएर बसौँ न है ओके त्यो त पूर्व यता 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 फर्काएर पहिले यता थियो त होइन यता हो यता बसौँ न हजुरको मुहार त कस्तो चन्द्रमा जस्तै छ है ले हो र यत्रो फाउन्डेसन लाउँदा पनि दाग छोपेन छ तर पण्डितजी तपाईँ पनि मलाई अनिल कपुर जस्तो लाग्छ नि अनिल कपुर कसरी यहाँ गर्नुहोस् त अब दुईजना के रोग नभएको भनेको त्यही जिर्व त रहेछ अनि अब आज पण्डितजीसँग धेरै पछि भेट भएको छ कि त गर्नुपर्छ ओके पण्डितजी सेल्फी लिने हो हुन्छ दिनुहोस् न त पण्डितजी सेल्फी के यस्तो सेल्फी पाउट पण्डितजी पाउट पाउट के गर्नुभएको प्रिय यो यस्तो त हाम्रो गाउँतिर सुँगुरले पो गर्थ्यो त म त यस्तो मांसाहारी पोज गर्दिन नि शाकाहारी भए केही सिकाउनुहोस् अब पण्डितजीलाई लसुन प्याज नचल्ला ओके पण्डित चाहिँ काउली भन्नुहोस् काउली अँ
हजुर चाहिँ के बन्नु भएको नि यो म ओइलाको साग पण्डित जी हजुर पनि निकै ठट्टा गर्नु हुँदो रहेछ है हो नि पण्डित जी यो महिला कोटाको ठट्टा के कस्तो छ सुन्दर छ कति प्रतिशत पाउँछु मैले 33% मलाई भोक लाग्यो भोक लाग्यो पण्डित जी वेटर वन प्लेट चिकन चिल्ली एउटा बफ ससेज पोलेको लसुन र प्याज पण्डित के लिने म के लिँदै मैले घरैबाट लिएर आएको छु नि हेलो हाय रिंकी व्हाट्स अप स्काई ब्याक पुरानो जग यो फसला छ यो पण्डित चाहिँ तर चस्मा लाग्दा हेर्दै सोझो देखिन्छ भने हुँदैन यसलाई म टेस्ट गर्छु राति कुरा काटौँ न के छ र ओके बाई ओके पण्डितजी तपाईँलाई म केही क्वेसन्स गर्छु है अवश्य जी थाहा छ पण्डितजी जी थाहा छैन नि ओके भनेपछि नराम्रो कुरा मुखमा परेकै रहेनछ ओके नेक्स्ट क्वेसन पण्डितजी दुर्गेश थापा चिन्नुहुन्छ को दुर्गेश चिन्दिन नि भनेपछि नराम्रो कुरा कानमा परेको रहेनछ ओके लास्ट क्वेसन पण्डितजी कमेडी च्याम्पियन हेर्नुहुन्छ हेर्दिन नि थ्याङ्क गड आफूले नराम्रो कुरा देख्नै परेको रहेनछ पास हुनु कङ्ग्रेस पण्डितजी नारायण हजुर धुम्रपान पनि गर्नुहुन्छ प्रिय अनि घरमा पिताजीले केही भन्नु हुँदैन युमिन ज्यारले भन्नुहुन्छ नि त्यो फिल्टरसम्म चाहिँ नहाइ छोडेर अलिकति मलाई पनि राख्दैन भन्नुहुन्छ अनि माताजीले मम्स त एकदम स्ट्रिक है पण्डितजी मेरो के भन्नु लिपस्टिक लगाएर नखानाउ छोरी मैले खाता मुखेर त हुन्छ भन्नुहुन्छ भनेपछि त परिवारै चुरोटे रहेछ है पण्डितजी मेरो परिवारलाई चुरोटे भन्ने होइन खास त जडियो हामी त्यो त भर्खर सिकेको अनि के छ त अन्जुजी एकदम ठिक अनि केही खानुहुन्छ कि अरू केही खाँदिन केही इन्ट्रेस्टिङ गरौँ न पण्डितजी हुन्छ नि त केही गरौँ न त ल ल पण्डु के लजाएको के पण्डितजी आऊ न यस्तो नगरौँ न अन्जु पण्डितजी हात ल्याऊ न पण्डितजी कस्तो ठुलो हात च्याम्पियन जुगाउने हात हो नि त पण्डितजी त्यही पनि मैले मुड बनाउनु दिएको पण्डितजी कुण्डली हेर्नु होइन मुड पनि बनाउनु मिल्छ र है लेट्स सी पण्डितजी देख्नुभयो बनेन त स्याड मुड हजुर मसँग यस्तो व्यवहार नगर्नुहोस् है अन्जुजी हजुरलाई थाहा छ म कुल खानदान भएको मान्छे हो ए खानदान के कुल मेरो खानदान कति कुल छ मेरो घरै कुल यस्तो मेरो फेभरेट पर्सन कुल मान फर्स्ट बोयफ्रेन्ड गो कुल आकुल व्याकुल आकुल व्याकुल नबनाउनुहोस् न अन्जुजी अनि कुल मेला मलाई तपाईँको कुरा बिल्कुल मन परेन अनि के भनेर प्रदेश लास्टै गाह्रो छ नि यो पण्डित बोयफ्रेन्ड हुँदा त अब मांसाहारी कुरामा एकदम स्ट्रिक्ट छ नि हेर्नु है अब मेरो घर कहिले आउँदैन त्यस्तो मांसाहारी टाउको भएपछि पार्टी कहाँ आउँछ म गर्छन् जहिले अब पण्डितजी गाई घुमाउन लगेन भन्नु जहिले गाईघाट लैजान्छन् अब लसुन प्याजमा त्यस्तो स्ट्रिक्ट है पण्डितजी लसुन जस्तो भन लसुन पर भन सुन्दै सुन्दैन तर एउटा पानी चाहिँ राम्रो छ है यिनको प्याज कि प्याज चाहिँ बोल्दै बोल्दैनन् प्रसङ्गबाट नभड्क्यौँ न अन्जुजी आउनुहोस् न ओके पण्डुले मलाई मिस गरेछ त बाई म हजुरलाई मेरा केही प्रश्नहरू राख्छु है हजुरको विचारमा पाप र पुण्य चाहिँ के होला पण्डितजी पाप त थाहा भएन पुण्य त गौतम हो ए सरी त पनि पापै हो अनि यो पुण्य चाहिँ कसरी पाउन सकिन्छ सजिलो छ युट्युबमा कि माइत घरमा तराउँदो भन्दा धेरै चाहिँ च्याम्पियनको कन्टेन्टमा खै म त केही बुझ्दिनँ अनि हजुरलाई तिन काण्डहरूका बारेमा थाहा छ पण्डितजी नटी पो रहेछन् म कसरी नटी भयो अन्जुजी मैले त ज्ञान काण्ड
उपासना काण्ड कर्म काण्डको बारेमा पो भने त त्यसो भए मार्केटमा नयाँ काण्ड आएको होला मैले हेर्दै भएको छैन हजुरलाई सात पदार्थहरूका बारेमा थाहा छ पृथ्वी अप तेज वायु आकाश यी सात पदार्थहरू हुन् नि झट पण्डित अनि मादक पदार्थ खै त झोलामा छ लिने पण्डित पनि मजाक गर्न थालेछन् गर्नु पर्यो नि त सिजन थ्रीको तयारी हो नि त यतिखेर त खाना आइपुग्नु पर्ने हो वेटर ओके पण्डितजी खाना आयो अब हामी खाम है हुन्छ नि त पण्डितजी म सानो मजा गर्छु है यो चाख्नुहोस् त के गर्नुभएको अन्जीजी म लसुन प्याज खाँदिनँ नि त पोलेको लसुन बबाल हुन्छ खाऊ न खाँदिन नि त अन्जीजी के गर्नुभएको यस्तो ट्राई गर पण्डित बबाल छ म खाँदिनँ है अन्जीजी यस्तो व्यवहार नगर्नुहोस् मसँग अर्को पनि खाऊ न त नाटक नगर न म खाँदिनँ है अन्जीजी म खाँदिनँ अर्को पनि खाऊ न त नाटक नगर न म खाँदिनँ अन्जीजी यस्तो यति कुरा उठाएको पण्डित पण्डितजी पण्डु रातो अबिर उस्काउँछी मन्दिरको घन्टी टिङ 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 पण्डितजी तुलसीको मोठ गाईको गोबर गहुँत जय कृष्ण नारायण जय श्याम नारायण जय कृष्ण नारायण जय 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 श्रीपति पार्वती गणेश एसेक्रा एसेक्रा यो त के गर्दा फकिँदैन त जस्तै घमटी पण्डित लौ पश्चिम श्रीमण पिसन जीवन असन गठन सोपन सोचन प्रलोभन विचल गिन उन्मिसन निमिचल अचितर विचतर सुचतर तिमिच धेनवर दुवाक सामा मन साथी ब्रदार गौरव श्री पदेश उनक दिव हरदीप सरदास निशेष फुर्छ आइस 22 23 एज जात मत वृत पश्चिम कोष्ठ स्वाहा कस्तो कस्तो केटी हजुर राम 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 रिंकी यो पनि गयो नि यो त झन् डेन्जर रहेछ यताउति बुत्रे लास्टमा स्वाहा भनेर गएको छ सरपेको छ यसले मलाई अब हेर म त मर्छु मर्छु जस्तो लागिसक्यो मर्नु भन्दा अगाडि त्यो दाईको नम्बर चाहिँ दिइहाल है थ्याङ्क यू ओके बाई मैले बुवा हजुरबाट बुझ्न चाहे सधैँ बुवा हजुरले क्यारेक्टरको बारेमा विशेष चर्चा गर्ने गर्नुभएको छ Here we have a new character. श्रेयाको यो राम्रो पर्फर्मेन्सको लागि एक तारिक सबैजना अडियन्सलाई म रिक्वेस्ट गर्छु बिग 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 यहाँ यस यही हो मैले खोजेको श्रेया तिम्रो जुन आजको क्यारेक्टरमा यो यो पर्फर्मेन्स आजको साँच्ची मलाई सबभन्दा राम्रो लाग्यो किनभने यो हो नि कमेडी भने त क्यारेक्टर छ कति राम्रो छ आफ्नो कल्चरमा कहाँ गइरहेको छ कति राम्रो भाषाले कसरी हँसाउनु भएको छ हो यसले चाहिँ तिमीलाई चाहिँ सिजन थ्रीको निम्ति पक्कै पनि ऊर्जा दियो होला किपिट अप अर्को साल यस्तै यस्तै विभिन्न क्यारेक्टरमा हामीले तिमीलाई देख्नेछौँ भन्ने आशा गर्दै थ्याङ्क यू भेरी मच आज राम्रो पर्फर्मेन्स दिएको एकदमै मन पर्यो मलाई पनि किनभने हामीले यो खालको क्लिन प्रहसन यो मञ्चमा बेला बेला मात्रै देख्न पाउँछौँ कम्तीमा एउटा एपिसोडमा यस्तो यस्तो खालको प्रस्तुति आयो भने त्यसले सोलाई नै एकदम सभ्य शिष्ट र भव्य बनाउँछ पण्डितजीलाई पनि शुभकामना छ थ्याङ्क यू सो मच विदुरजी थ्याङ्क यू श्रेया थ्याङ्क यू सो मच फर एन्टरटेनिङ अस थ्याङ्क यू फाइनली अब हामी त्यो परिणामको घडीको नजिक नजिक आउँदैछौँ यो घडीको सदुपयोग गर्दै आउनुहोस् बेजोड तालीले अन्तिम प्रस्तुतिका लागि हामी स्वागत गरौँ कमेडी च्याम्पियन सिजन टूका विकिपीडिया विकी अग्रवाल बिहामा तपाईँहरूलाई स्वागत छ भन्ला जस्तो के भन्ने गयो
ओके अनि आज के न चाहिँ पर्फर्मेन्स दिनु बोलाएको क्या यो पर्फर्मेन्सको के नै महत्त्व छ दुई घन्टामा रिजल्ट आउँदैछ आजको यो पर्फर्मेन्सको भ्याल्यु र पोलिटिक्समा कङ्ग्रेसको भ्याल्यु उस्तै हो र त्यही भन्दा पनि कङ्ग्रेसमा पनि शेरबहादुरको भ्याल्यु जस्तै हो हुन्छ नि म त भन्दिनँ है केही पनि ओ म्याक्समजी बिचार सदमामा छ के सिजन टू आएकोदेखि उसले केही अफर रिजेक्ट गर्नु पऱ्यो भने होस्ट म गर्दिनँ भन्छ आजकल हुन्छ नि होस्ट म गर्दिनँ ओ यम जी प्रोप मार दियो क्या हो यमराज यमराज जी आज तपाईँ यस्तो क्याजुअल लुगामा किन यस्तो क्याजुअल आउटफिट आज मेरो छुट्टी अनि मास्क चाहिँ किन नलाउनु भएको म लगाएको थिएँ के खल्तीमा छ यो मास्क चाहिँ किन भन्न अब म छुट्टीमा हुँदा मेरो शक्तिहरू सब हराउँछ कि त्यसैले ल म मर्न पनि सक्छु अरूको आत्मा लाने मान्छे आज तपाईँको आत्मा चाहिँ अन्त कसले लान्छ अनि आज यस्तो राम्रो लुगा लगाएर पार्कमा चाहिँ के गरेर बसेर भयो यता कस्तो मान्छे भयो थाहा छ यस्तो मान्छे कहाँ भन्छ थाहा छ यस्तो मान्छे के हुन्छ थाहा छ त्यो बेमा पनि पिपी लगाएर हिँड्छ नि जोक जजहरूलाई म सलाम भन्न चाहन्छु तपाईँहरूले टप 15 एकदम राइट डिसिजन लिनुभएको रहेछ होइन एक्चुली म यो लुगा लगाउने कारण के हो भने आज मेरो गर्लफ्रेन्डको मसँग बिहा हो अनि किन यहाँ बे भन्यो जाऊ न बुझाऊ उनीहरूलाई किन डिस्टर्ब गरेर जाऊ गर्लफ्रेन्डको एकजना चाइनिज केटा छ मो भन्ने उसँग बिहा हो मसँग होइन किन यो सुनका त मैले सुन्नमा आएको तिमीहरूको मेन्टर पनि विशाल गौतमले विशाल गौतम यस्तो राम्रो हुनुहुन्छ नि उसको फ्यानहरूले उसलाई धेरै रेस्पेक्ट गर्छ होला एकदम एकदमै धेरै रेस्पेक्ट गर्छ विशाल गौतमजीलाई बोलाउँदा एकदम रेस्पेक्टफुली बोलाउनुहुन्छ ए विशाले भन्दै ए यहाँ चाहिँ यस्तो यहाँ चाहिँ अब यमलोकमा चाहिँ के छ भने हामी कसैलाई गाली दिनु पर्यो भने ए विशालको बान भन्छ ए छिटिज केसी पनि मेन्टर रे हजुर ए अनि तिमीहरूले अहिलेसम्म छिटिज केसीलाई के सिकायो त अनि कमेडियनहरूले जहिले भन्छ कि यो कपी जोक भन्ने रिप्लाई किन नरेको भाउ कपी जोकको तपाईँले त उखान सुन्नु भएको हात्ती बजारमा हिँड्दा ओ ताली मेरो लागि ए ए ए अनि तपाईँको गर्लफ्रेन्ड छ एकजना नि मान्छे हो दुई तिनजना गर्लफ्रेन्ड बनाउनु तपाईँ गर्लफ्रेन्ड चाहिँ को हो खास गर्लफ्रेन्ड ऊ त्यहाँ पेन र पेपर छ त्यो दिनु न धन्यवाद थ्याङ्क यू मेरो गर्लफ्रेन्डको नाम मलाई भन्न लाज लाग्यो त्यसैले म लेखेर दिन्छु ल तपाईँको नाम के हो लेखेर के गर्छ कस्तो खिन लाग्छ फोन बजेको तपाईँको फोन ए फोन थ्याङ्क यू हेलो बाई बाई के किस दिनु रे यस्तो मान्छेहरू छ साँच्ची ओके ल
पुग्यो डोन्ट माइन्ड यमलोकमा यसरी नै किस्ती अनि बेबी पछि फोन गरौँ न यहाँ डिस्टर्ब गर्ने मान्छे छ ओके ल भाइ किस अनि तपाईँ अब आफ्नो गर्लफ्रेन्डसँग कति भयो होला नभेटेको कति भयो नभेटेको धेरै वर्षौँ भयो नि मतलब यत्रो वर्ष नभेटेको तपाईँले जुन चाहिँ थुपारेर राख्नु भएको छ कहिले दिनुहुन्छ ए ए माया प्रेम ए माया प्रेम बर तपाईँलाई चाहिँ दिउँ जस्तो लाग्यो ट्रफी ट्रफी तर के मेरा केही छैन अहिले त मेरो हातमा पनि केही छैन र केटाहरूको हातमा पनि केही छैन तर अब एक दुई घन्टा बाद कसै न कसैको हातमा केही न केही आउनेछ सबै केटाहरूलाई अल द बेस्ट भन्दै आजको यो एकदमै डिसपोइन्टिङ डेट यहीँ सकौँ थ्याङ्क यू ओके हामीले भर्खरै विकीको प्रस्तुति हेरेर सिध्यायो मैले सुरु गर्न चाहे प्रदीप सरबाट मलाई लाग्छ नेपाल के अरे विकीले नेपालमै बसेर नेपाली कमेडीलाई नेपाली भाषामा नयाँ आयामबाट नयाँ उचाइमा पुगाउनेछ तर त्यसको लागि चाहे गाडी चढेर होस् या चाहे पैदल हिँडेर होस् जसरी भए पनि पुर्याउनेछ त्यो चाहिँ म ठोक्वा गर्छु हजुर तिमीले जुन किसिमको नयाँ नयाँ कुरा देखाउनु खोजेका छौ नि तर हाम्रै समाजलाई त्यस्तै हेरेर चाहिँ बनाउँदै जाऊ है म तिमीले र तिमी अलरेडी भइसक्यो कमेडियन अब तिमीले दर्शकहरूले धेरैले माया गरिसक्नुभयो धेरै माथि पुर्याइसक्नुभयो अब संसार घुम्नु पाउँछौ तिमीले है अब त्यो उज्याला दिनहरू सुरु भइसके है अब तर रिस्क लिने काम चाहिँ नगर है ओके बेस्ट अफ लक मनोज सरले केही भन्न खोज्नु भएको सर कमेडी च्याम्पियनको ताज पहिरे पनि नपहिरे पनि अलरेडी कमेडी च्याम्पियन भइसकेको छ बेकी र हामी नेपाल नेपाली चाहन्छौँ कि नेपालमा थुप्रै त्यस्ता प्रतिभाहरू थुप्रै त्यस्ता सेलिब्रिटीहरू लेजेन्डहरू हुनुहुन्छ सिक्किम दार्जिलिङबाट र अबको 10-15-20-25 वर्ष पछाडि नेपालीले विकीलाई सिक्किमबाट नेपालमा स्थापित भएको लेजेन्डको रूपमा चिनाउनु यही मेरो शुभकामना छ यसै गरी हामीसँग आज कमेडी च्याम्पियन सिजन वानका विजेता हुनुहुन्छ एउटा विजेताले अर्को सम्भावित विजेतालाई के भन्न चाहनुहुन्छ अब उहाँको चाहिँ मलाई एकदमै मनपर्ने पक्ष भनेको चाहिँ उहाँले युनिक गर्नुहुन्छ क्या जसले चाहिँ युनिक गर्छ नयाँ गर्छ त्यो मलाई एकदमै धेरै मनपर्छ होइन अनि उहाँको कन्टेन्टहरूमा चाहिँ म एकदमै धेरै लजिक भेट्छु के एकदमै लजिक भेट्छु अनि त्यसपछि म झट्ट नहाँसुला तर एकछिनपछि म चाहिँ ए यो भनेर रहेछ भनेर हाँसिरहेको हुन्छु क्या म चाहिँ त्यो टाइपको कमेडी म एकदमै धेरै सर्च गरेर हेर्ने मान्छे पनि हो होइन सो त्यही भएको कारणले गर्दा उहाँको चाहिँ कमेडी एकदमै मनपर्छ मलाई म एक किसिमले भन्ने हो भने चाहिँ फ्यानै हो होइन तपाईँको फ्यानै हो तपाईँको लजिकल कमेडीको फ्यानै हो म चाहिँ सो तपाईँलाई पनि म विनर हुनुहोस् शुभकामना दिन चाहन्छु सुमन विकी मलाई सधैँ नै एउटा राम्रो कमेडियन हुने मान्छे हो जस्तो लाग्छ हो पनि अनि त्यो त सबै सिक्दै जाने हो जो स्टुडेन्ट हुन्छ त्यसैले गरेर जाने हो जिन्दगीमा जस्तो मलाई फिल हुन्छ मलाई फिल भएको कुरा त्यत्रो ठुलो कुरा हुन मिल्दैन तर विकीमा पनि मैले त्यो स्टुडेन्टवाला जुनुन देखिरहेछु अनि यसो विकीको म फ्यान हो त्यो विषयको आज हामी बिच विकी सँगसँगै विकीको मम्मी पनि उपस्थित हुनुहुन्छ दर्शक वृन्दमा मम्मी एकचोटि उठिदिनुहुन्छ प्लिज हजुरलाई दुःख दिएँ मैले कस्तो छ मम्मी उताको माहौल अनि कस्तो लागिरहेछ छोराले यति प्रगति गरिरहेछ यहाँ आएर अब खुसी नै लागेको छ है तर अब विकी जब अब घर गएको थियो बायोग्राफीको लागि अनि त्यति बेला अब हाम्रो सिक्किममा चाहिँ कोभिडको एकदमै कडा छ भनौँ न नियमहरू कडा छ भोट अपिलको लागि पनि हामी साउन्ड सिस्टमहरू केही दिँदैन कसैलाई गएर भन्नु पनि सक्दैन र हामी चाहिँ प्रेस कन्फरेन्स राखेर चाहिँ त्यो मुताबिक चाहिँ हामीले भोट अपिल गऱ्यौँ है उसको अनि अब त्यही अब फोनमा त्यसरी गऱ्यौँ अब हामी के अरे उनीहरूको सामुन्ने गएर चाहिँ हामीले भोट माग्नु पनि सक्दैन मान्छे जम्मा हुनै दिँदैन हाम्रो सिक्किममा चाहिँ त्यस्तो खालको हामी विकीलाई आभार प्रकट गर्न चाहन्छौँ र बिजोड तालीले विकीको मम्मीलाई पनि आभार प्रकट गर्न चाहन्छौँ थ्याङ्क यू
मतको परिणाम जे आए तापनि विकी तपाईले हाम्रो मन चाहिँ पक्का जित्नु भएको छ विथ दिस लेट्स वेट फर द रिजल्ट थैंक यू सो मच उत्कृष्ट तीनमा पर्न सफल कमेडियनहरुको प्रस्तुति हेरिरहेका छौ अबको क्रममा भने जो आफ्नो प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ गोर्खाली कमेडियन सन्तोष थापा हेलो अनि कहाँ हो मम्मी तपाई पनि फोन उठाउनु पर्दैन घाँस काट्न गछु रे ए भगवान आज विजय जुलुसको तयारी गर्नु पर्दैन भन्ने खै भने अब आफ्नो सुर एउटा छ अर्को सुर गरेर हिँड्छन् लिएर दमनकर्ताहरू कति उडाएका मलाई आम्मामा सहनशीलता भन्ने कस्तो हुनुपर्छ देख्यौ धैर्यता बुझ्यौ नि म टप थ्री हुँ मान्दैनन् अब के भन्ने भोट रे राम्रो राम्रो मैले हाले भोट होइन सबै भगवानहरूले हालेको भोट हो यो सम्पूर्ण भगवान्लाई म एकदम नमन गर्न चाहन्छु कति अजिलो भएको यो लुगा फेरि जिन्दगीमा नलाएको लुगा लगाइदियो फेरि जबरजस्ती लगाइदियो अब लाउँदिन भन्न नि मिलेन विनर जस्तो मान्छेले के गर्ने अब अस्ति मैले अब मेरो नाम थाहा पाउनु भएको छैन भनेर मैले अब जबरजस्ती के भने रे है गुनासो पोखेँ रे त्यसका लागि क्षमा प्रार्थी छु दर्शकले त मेरो लागि छुट्टै नाम राखिदिनु भएको रहेछ नि ए दर्शकले राखिदिनु भएको नाम यो को हो यो कसरी आइपुग्यो यहाँ ए अझै छ यो ती तिनवटा नाम रहेछ मेरो म धेरै खुसी छु भरतमणि दाईको एउटा नाम हो भरतमणि मात्रै आजबाट अर्को नाम पनि हुन्छ कमेडी च्याम्पियन सिजन टूको फर्स्ट रनर अप तर भरत दाई लास्टै मेहनत गर्ने मान्छे हो फेरि त्यो देख्दा चाहिँ भरत दाईले कार चलाउनु पर्छ जस्तो लाग्छ मलाई तर स्यालेरी कति दिन्छु मलाई मात्रै थाहा छ राम्रो पञ्च ल हेर विकी दाई त त्यहाँ छँदा पनि छैनन् डराइसके विकी दाईलाई पनि सुनिरहनु भएको छ नि एउटा कुरा भनिदिन्छु म स्कुटीमा गियर हुँदैन दाई अनि अस्ति स्टोरी हेरेँ मैले स्टोरीमा अति धेरै मापसे गर्नुहुन्छ अरे दाइले भन्ने साथीहरूको गुनासो थियो स्कुटीमा मापसे गरेर नचलाउनु होला अब मैले फेरि छोड भन्न नि सक्दिनँ मैले जितेर अब छोड भन्नु कसरी खाइहाल्छन् जसरी नि अब भरत दाई र विक्की दाईले हारेर यति धेरै रक्सी खानुहुन्छ नि अब रक्सीको अभाव हुन्छ त्यसपछि हामी सन्तोष के गर्ने अब विकी दाईप्रति त फेरि मेरो एकदम सम्मान छ आज मैले सम्मान पनि गर्नुहुन्छ गर्नुपर्छ मम्मी आउनु भएको छ नमस्ते मम्मी विकी दाई यति धेरै रिसर्च गर्नुहुन्छ नि मिममा हेर्नुहुन्छ मिम ओहो यहाँ त घर रहेछ मेरो सेटमा होम हाल्छु अनि जजले ट्याक्क उठेर ताली दिनुहुन्छ केटाहरूले पनि ताली दिन्छन् ओहो हेर त विक्कीले कसरी झुक्यायो जजलाई अनि मलाई लाग्छ नि
मनोज सरले विक्की दाइलाई यति धेरै सपोर्ट गर्नुहुन्छ नि किन थाहा छ उहाँहरूको सिद्धान्त एउटै छ जोक भनेको क्रिएसन होइन कलेक्सन हो खरानी बनायो रिचा म्याम पनि घरबाट हेरिरहनु भयो होला नमस्ते म्याम सबभन्दा पहिला त हजुरलाई बधाई छ अनि हाम्रो नयाँ भान्जोलाई पनि स्वागत छ मैले भने बिर्सिनु भयो कि सम्झिरहनु भएको छ अच्छा अनि भान्जो हो नि भान्जी भयो नि हाम्रो स्कुलमा यो कुरा मनमा लेखिदिनु होला अनि भान्जोलाई कमेडी बुझाउनु होला आफूले त बुझ्नु भएन मेस त एकचोटि उठिदिनु न एउटा विनरले अर्को विनरलाई गरेको रेस्पेक्ट हो यो अब विनर त कन्फर्म हो एकैछिन अगाडि भए पनि 25 लाख र गाडी चढौँ भनेर यसो निदाएर सपनामा देख्छु भनेको सपनामा त के पो देखेँ हो रुख बोलेको सपना देखेँ मैले त रुखले मलाई भन्दै थियो म आत्महत्या गर्छु किन भनेको काङ्ग्रेसको चुनाव चिन्ह भएर बाँच्न कसलाई मन लाग्छ भन्यो अनि बिउजिहालेँ म बिउजेको भरत दाई पैसा गन्दै हुनुहुँदो रहेछ ए भरत दाई रिजल्ट आयो भनेको आयो बाबु भन्नु कसले जित्यो भने तिमीले जित्यो भाइ भन्नु अनि यत्रो खर्च गरिसकेपछि अझै तपाईँसँग पैसा छ कहाँबाट आयो भनेको यो मेरो मात्र पैसा होइन भाइ भन्नुभयो कसको हो भने विक्कीको र मेरो हो भन्नुभयो अनि यो पैसा किन जम्मा गरे दाइ किन जम्मा गरे भनेको भाइ तैँले डुबाइहालिस् अब एउटा डुङ्गा किन जाँदैछौँ हामी भन्नु थ्याङ्क यू सो मच थ्याङ्क यू सन्तोष हजुर मलाई माफ गरिदिनुहोस् नो आइ एम रियली सिरियस सन्तोष कमेडी च्याम्पियन सिजन 2 प्रोभेब्ली टप 15 आउँदा पनि म तपाईँको नाममा कन्फ्युज भइरह हुन्थे तर तपाईँले आज तपाईँको यो अन्तिम प्रस्तुति हो कमेडी च्याम्पियनको मञ्चमा तर म गर्वका साथ सम्पूर्ण टिमको प्रतिनिधित्व गर्दै भन्न सक्छु कि यु डिजर्भ टु बी इन टप 3 कोरोनाको टाइम छ तर आज साँच्चै उहाँलाई हग नै गर्न मन लाग्यो सन्त के छ हिमेश अब मेरो हात पिट्दा पिट्दा हातै दुखिसक्यो खासमा होइन म यति हाँसेँ कुरै छोडिदिउँ होइन योभन्दा अघिल्लो पर्फर्मेन्स पनि मैले हेरेको थिएँ होइन त्यो हेरेर मैले चाहिँ केही लेख्न मन लागेर मैले स्ट्याटस शुद्ध लेखेको थिएँ भाइलाई डेडिकेट गरेर होइन त त्यो पर्फर्मेन्स पछि म भाइको एकदमै ठुलो फ्यान भएको छु होइन आज त त्योभन्दा ठुलो बिग फ्यानै भएँ सो उहाँ एकदमै डिजर्भ गर्नुहुन्छ म चाहिँ उहाँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु सुमन आजको यो अवस्था अस्तिको योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो प्रस्तुति गरेको छ सन्तोषले
होला त्यो सबैको नजरमा पर्न सकेन या केही हुन सकेन त्यो आफ्नो ठाउँमा छ तर सन्तोषले धेरै राम्रो पोटेन्सियल राख्छ भन्ने कुरा चाहिँ हामीलाई सधैँ नै पछाडि थाहा हुन्थ्यो अनि यो चाहिँ आज प्रत्यक्ष यहाँ बसेर हेर्न पाउँदाखेरि चाहिँ मलाई धेरै नै खुसी लागिरहेछ प्रदीप सर सन्तोष तपाईँलाई थाहा छ त्यो माटो माथि माथि फालेको अनाजहरू अन्य अन्नहरू हुन्छ नि त्यो चाँडै उम्रिन्छ क्या चाँडै उम्रिन्छ चाँडै हुर्किन्छ अनि तर साधारण हावाहरूले पनि त्यसलाई लडाइदिन्छ भत्काइदिन्छ अनि त्यसमा लागेका फलहरू कुहिन्छ तर माटो मुनि खाँदेको त्यो माटो मुनि रोपेको अन्न चाहिँ माथि निक्लिन टुसाउन अलिकति टाइम लाग्छ तर त्यो हुर्केर जब माथि बढ्छ नि त्यसलाई हावा हुरी बतास केहीले पनि लडाउन सक्दैन सन्तोष त्यही प्रतियोगी हो थ्याङ्क यू सर मनोज सर सन्तोष मैले तपाईँको होम भिजिटको भिडियो हेरेँ सबैको गोर्खाको पालुङटारको बाटोले सुगम भए पनि नजिक भए पनि तपाईँको घरभित्र छिर्ने त्यो सानो गल्ली त्यो एकतले घर ती फाटेका कपडा लगाएका तपाईँका आमा बुवा अनि तपाईँका ती गाउँले साथीहरू जो अहिलेसम्म पनि राजधानीको नजिक भएर पनि त्यो सहरको आधुनिकतासँग जोडिन पाएका छैनन् त्यो सानो एकतले झुप्रोमा पनि यति प्रतिभाशाली कलाकार जन्मिँदो रहेछ सन्तोष सन्तोष लाग्यो थ्याङ्क यू सर सन्तोष सर सबभन्दा तिम्रो खुबी के छ भने नि कन्टेस्ट तिमीले त्यही एटमोस्फियरमा ठ्याक्कै त्यही बेलाको सिचुएसनलाई बनाउन सक्छौ जब कि आजको कन्टेस्ट जुन देखाएको छौ यहीको सिनारियो लिएर कस्तो राम्रोसँग प्रेजेन्ट गर्यौ त्यो नै हो आफ्नो खुबी योभन्दा अघिल्लो पनि त्यस्तै थियो सबभन्दा खुसी लाग्यो अहिलेको सिचुएसनलाई लिएर तिमीले यसरी मजाले यही कमेडी गरिदेऊ कि फिनालेमा यस्तो हुन्छ भने आफूले नै आफूले पाएको हो कि अर्काले पाएको त्यही सिचुएसनलाई जुन बनाउन सक्यो त्यसको लागि मैले उठ्नै पर्छ थ्याङ्क यू सो मच अब केही समय परिणाम त कुर्नै पर्छ सपनामा मात्रै हो कि विपनामा पनि हो एकछिनमा थाहा हुन्छ ल थ्याङ्क यू सन्तोष थ्याङ्क यू अर्को एउटा प्रस्तुति बाँकी छ ग्रान्ड फिनालेमा त्यसपछि हामी यहाँहरूको मतगणना गरेर परिणाम सुनाउनेतर्फ अग्रसर भन्नेछौँ अहिलेको लागि आफ्नो प्रस्तुति दिएर अन्तिम पटक यो मञ्चमा हामीलाई हँसाउन आउँदै हुनुहुन्छ हामी सबैका सरकार कमेडी च्याम्पियन सिजन 2 का मरी भरत मरी पौडेल गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ कमेडियनको मुहार हेर्नलाई उठ भने जसरी भोट माग्यो आज कसको अनुहार चाहिँ रामचन्द्र पौडेलको हुने हो थाहा छैन मलाई त फेरि ढुक्कै छ है जिते भरतमणि पौडेल हारे रामचन्द्र पौडेल म चाहिँ जसले ट्रफी उचाले उचाले पनि खुसी हुन्छु तर जित्न चाहिँ मैले पर अब मैले जितिसकेपछि सन्तेले उचाले पनि उचालोस् विक्कीले उचाले पनि उचालोस् अस्ति हाम्रो टप 15-14 आउट भएको साथीहरू आएर उचाल्नुहुन्छ र सेल्फी खिच्छौँ भने ओके अब फाइनल नजिकै आइसक्यो अब के गर्ने होला तयारी कसरी जितिन्छ होला हिमेश पन्तले पहिला जित्नु भएको थियो एकचोटि उहाँसँगै बुझ्नु पर्यो भनेर गएँ हिमेश सर तपाईँले त जित्नुभएको मलाई केही सेक्रेट बताइदिनु न जित्ने एउटा सूत्र चाहिँ ठ्याक्क सेक्रेट भनेको भोटै सेक्रेट हुन्छ ब्रो कसरी जितिन्छ त्यो चाहिँ भन्नु भोट नै सेक्रेट हुन्छ भण्डारीले भन्दैन ब्रो
मैले खाना नाना र छानाको निम्ति धादिङको प्लटिङ बेचेको हो ब्रो. राम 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 गए बनैमा दुःख पीडा मनैमा आम लाइक मा ठेस्ने. अब भोट माग्दै हिँड्नुको विकल्प छैन. अनि मेरो छेउछाउबाट सुरु गरेँ सबैजनालाई माग्दै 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 हिँडेको घरबेटीको घरमा पुगेँ. घरबेटी बा के भन्छन्? ओहो कलाकारको नेतागण भोट माग्दै आइसु राष्ट्रिय कलाकारज्यू महोदय. अनि 1000 भोटको कति पर्छ अङ्कल? 1000 भोटको त 4000 रुपियाँ पर्छ भनेको. ए नि लै लै मुखमा मार छैन भरतमणिलाई रसपरी. त्यो त्यो के अरे अस्ति तिमीले पर्फर्मेन्स गरेको गेट नाग्यो भन्ने डाइलगमा त्यहाँ छोरीसँग टिकट्याक बनाइदियो उनले हालिदिन्छन् भोट. यस पछाडि म कहाँ गएँ भन्नुहुन्छ भने गोकुल प्रसाद बास्कोटाको घरमा गएँ. ल लौ कमरेड रिसाउनु त भएको छैन नि भने सुरुमा रिसाएर गर्नु के भन्नु. ए रिसाउनै भएको रहेछ नि त्यसो भए त मलाई भोटमा सहयोग गर्नुहुन्छ होला नि. जिताउनु पर्यो है भनेको लाज पचाउने दिउँसै रात पार्न खोज्ने. जसलाई उडाउने उसैलाई भोट माग्न आउने. भाइ यही लेभलको थेत्तरो भयो भने भविष्यमा भीमरावल बन्छौ. भीमरावल मात्रै होइन तपाईँ पनि थेत्तरै हो हामीलाई थाहा छैन भनेको थेत्तरो भए छानबिनुहुन्छ. थेत्तरो भन्ने उडाउने औडार्ने टी छान्ने. भाइ मान्छे भनेको विश्वासिलो हुनुपर्छ कि यता र उता गर्दा त प्रचण्ड भइहाल्छ नि. माटो बनायो तिमीलाई साँच्चै भोट चाहियो भने मेस्सीको क्यारिकेचर गरेर आऊ अनि हालिदिउँला. भोट नभएपछि त्यहाँबाट पनि हिँडेँ. अब नेताकोमा कति जानु चिनजानेको ठाउँमा कति जानु कति माग्नु कति भन्नु बरु समाजसेवीकोमा जानु पऱ्यो भनेर एकजना समाजसेवीकोमा गएँ. अनि लौ लेखनाथ सर मलाई भोट दिनु पऱ्यो जिताउनु पऱ्यो भनेको. भरत भाइ खासमा यस्तो छ कुरा अहिले के छ भन्दाखेरि भरत भाइ खासमा कुरा के हो भने अब हेर्नु न नेपालमा हेर्नु पर्छै पछि रियालिटी सोहरू आइरहेछन् होइन. अब फेरि सबै रियालिटी सोको चाहिँ टप 3 नै हुँदो रहेछ. अनि टप 3बाट आउनुहुन्छ कसैले तपाईँ र मेरो त परेला मिल्छ भोट दिनु भन्नुहुन्छ. अनि कसैले चाहिँ आएर तपाईँ र मेरो त ढाड पनि मिल्छ भोट दिनुपर्छ भन्नुहुन्छ. अनि कसैले आएर फेरि तपाईँ र हाम्रो पहाड घर त एउटै रहेछ नि भोट दिनु भन्नुहुन्छ. अब यसरी कसरी साथ दिए होला. अब भरत भाइ के भन्नु बन्धु पनि हुनुहुन्छ पौडेलहरू त आइहाल्छन् त्यत्तिकै लिचड पनि हुन्छन्. अब धेरै रकमको भोट नमाग्नु भाइ गरिबलाई मार छैन कलाकारलाई कार. यसो सम्झे बन्धुले भनेको कुरा हो कि जस्तो पनि लाग्यो. तर फेरि एउटा बन्धुले भनेको कुरा अर्को बन्धुलाई हो जस्तो नलाग्न पनि त सक्छ नि. अब मेरो केही उपाय चलेन भनेर म ताप्लेजुङ तुम्बा भेट्न गएँ. तुम्बालाई भने तुम्बा सेवारो लु है मेरो सिप लागेन अब जिताउनु पर्छ तपाईँले मैले त हेर्नु जति प्रस्तुति दिने दिइसकेँ अब तपाईँहरूको काम भनेर भनेको. आओ पौडेल ठुले अब हार्यो भन्दैमा अहिले मर्नुपर्ने होइन अनि चाहिने जित्यो भन्दैमा 2 वर्ष बाँच्ने पनि होइन. अब फुल रोप्ने मान्छेले त गोडमेलमा पो ध्यान दिने हो त्यो कुन फुल फुल्यो कि फुलेन भन्ने टेन्सन लिने होइन. रक्सी नखा रक्सी नखा. अहिलेसम्म जतिले तिमीलाई हेल्प गर्यो आमा जम्मै भगवान रूपी दर्शकहरूलाई मनमनै थ्याङ्क यू भन. अनि अहिले जति जम्मा भएको छ तिम्रो अकाउन्टमा झ्याम्मै दाउ हाल्दै 15 मिनटमा रिजल्ट फुटुङटुङ. With this, my lady.
from one winner to another probable winner, haina ke cha yahar ko tarfa bata waha ko chai ma fan kahile bata bhago bhanda khari mero mimikiri garisake pachi maile aru ko skip garera waha ko matra pani hereko chu ke episode har thupre उहाँको म फ्यानै हो मैले भन्नुपर्ने केही छैन म उहाँलाई डाइरेक्ट शुभकामना दिन चाहन्छु भरत पनि चाहिँ मेहनती एक नम्बरको मेहनती मान्छे हो जति दर्शकहरू हुनुहुन्छ त्यति नै फ्यान हो जस यहाँ बसेर उहाँको प्रस्तुति हेर्नु नै मेरो लागि सौभाग्यको कुरा थियो बुवा हजुर अब निर्णयको घडीको केही पल मात्र बाँकी छ होइन भरत मणि पौडेलको कमेडी च्याम्पियनको मञ्चमा चाहिँ अन्तिम प्रस्तुति थियो आज के छ यहाँको तर्फबाट क्यारिकेचर त जसले पनि गर्छ त्यो क्यारिकेचर नै सन्दर्भ मिलाएर जुन सिक्वेन्समा लगेर गर्छौ द्याट्स अ भेरी एकदम त्यो सुन्दर पक्ष हो जुन अहिलेको प्रेजेन्ट कन्टेस्टलाई त्यसैलाई लिएर ठ्याक्क यो अनुसारको बनाउनु त्यो चाहिँ मार्भलस केही छ हाम्रो बाँकी जजेसको तर्फबाट एड गर्नुपर्ने मेरो नजरमा भरत एकदमै कमेडी च्याम्पियन भइसक्नु भएको छ थ्याङ्क यू सो मच शुभकामना तपाईँलाई च्याम्पियनको लागि च्याम्पियन बन्नको लागि थ्याङ्क यू सो मच हामी सबै ताप्लेजुङ काबेली काबेली नदी तमोर पाथिभारा कञ्चनजङ्घा कुम्भकर्ण र तिमीलाई जन्माउने मातापिता गर्वले छाती फुलाइरहेका छन् भरतमणि इज द भरतमणि भरतमणिलाई कसैले पछार्न सक्दैन शुभकामना छ थ्याङ्क यू सो मच संयोगवश आज हामीसँग भरतमणिको प्यारेन्ट्स पनि हुनुहुन्छ मातापिता कता हुनुहुन्छ उठिदिनुहुन्छ एकचोटि प्लिज कस्तो अनुभव भइरहेछ यहाँहरूलाई अभिभावक भएर हेर्दा चाहिँ एकदम खुसी छौँ सम्पूर्ण जिल्लावासी मात्र नभएर सब सम्पूर्ण नेपालभरि नै खुसियाली छ भरतमणिको पर्फर्मेन्सले सबैको मन जित्न सफल भएको छ एकदमै खुसी छौँ हामी एकदमै खुसी यहाँभन्दा अब दर्शकहरूले पनि यति माया गरिदिनु भएको छ अनि उसको पर्फर्मेन्सले पनि अब ऊ आफू पनि एकदमै एकदमै खुसी छौँ हामी यति खुसी छौँ Thank you so much, Bharatji. Let's wait for the result, Abba. यही अवसर पारेर एउटा खुसीको खबर पनि सुनाउँछु म खुसीको खबर के भने आज मैले हिमस्टारको वासिङ मेसिन किनेको छु मेरो मम्मीको लागि अब यो किन किने जस्तो लाग्छ होला एक त यसमा लुगा धुन थालेपछि लुगा धुने समयको बचत हुन्छ अर्को सस्तो छ अनि मेरो मम्मीको हात पनि रुखो हुँदैन अर्को कुरा त के भने यो अटो टाइमिङ छ तपाईँले जति बेला लुगा धुन चाहनुहुन्छ त्यति बेला टाइम सेट गर्न सक्नुहुन्छ 7-10 केजी मम्मी हिमस्टार वासिङ मसिन आउँदैछ स्याङ्जामा को बन्ला त कमेडी च्याम्पियन सिजन 2 अब केही पल मात्र यहाँले प्रतीक्षा गर्नु पर्दैछ किनभने कार्यक्रममा हामी छोटो कोकोकोला ब्रेक लिँदैछौँ ब्रेकपछि छोटो हामी के भइरहेछ वरपर त्यो पनि त जानकारी राख्नु पर्यो नि होइन समाचार हेर्नेछौँ हामी तुरुन्तै फर्केर आउँछौँ कतै नजानु होला इट्स टाइम फर कोकोकोला ब्रेक